आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमाहरुलाई स्वागत छ। म रोहित दाहाल। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ। आज पनि हामी समसामयिक राजनीतिकै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं र पछिल्लो समय कुनै बेला एउटै पार्टी बनाएर हिडेका दुईटा दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा अहिले अलि बढी द्वन्द्व बढेको जस्तो देखिन्छ। त्यसै गरेर सरकारले पछिल्लो समय केही ठूला भ्रष्टाचारका ठूला फाइलहरू खोल्यो तर त्यसलाई बिचैमा छाड्यो भन्ने आरोप पनि छ। यी लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद लेखनाथ दाहाल राजा, त्यस्तै गरेर नेकपा एमालेका नेता रविन्द्र अधिकारी, दुवैजनालाई स्वागत छ कार्यक्रममा। म लेखनाथजीबाट जान चाहे, पछिल्लो समय कुनै बेलामा अब एमाले र माओवादी एउटै दल बनाइयो, नेकपा बनाइयो, फेरि फुटो छँदैछ, तर त्यो एकता हुँदाको अलिअलि त्यो ममता माया भन्ने आत्मीयता भन्ने हुन्छ नि, त्यो नै बाँकी नराखेर अहिले माओवादी एमालेप्रति किन यति धेरै खनिएको छ? हामीले विशेष गरी नेकपा बनाउने बेलामा पनि विचारार्थ राजनीतिक जगमै बनाएका थियौँ। दस्तावेजको हिसाबले वैधानिक हिसाबले नै समाजवादी क्रान्तिको नेतृत्व गर्ने होइन, प्राप्त उपलब्धिको रक्षा गर्ने, संविधानको चाहिँ सफल कार्य गर्ने, यसकै जगमा प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित भएरै हामीले आफ्नो समाजवादी कार्यदिशा तय गरेर हामीले पार्टी एकता गरेका थियौँ। तर पार्टी एकता गरिसकेपछि विशेष त कार्यदिशाको हिसाबले हाम्रो ठुलो विमति अहिले पनि छैन। त्यो कमल प्रचण्डले लेखेको दस्तावेजलाई कमल केपी ओलीले पनि सहज ढङ्गले हस्ताक्षर गरेर एउटै दस्तावेज बनाएर त्यसपछि हामीले पार्टी एकता गऱ्यौँ। पार्टीका कमिटी तर्साउनु गरेर सिङ्गो एउटा कम्युनिस्ट पङ्क्तिमा वामपन्थी जनमतमा ठुलो उत्साह र ऊर्जा पनि पैदा भयो। यसले चाहिँ असाध्यै सहज ढङ्गले पहिलोपटक सहज ढङ्गले पार्टी एकता प्रक्रियाले कारण जीवन्त ढङ्गले कारण भएको पहिलो इतिहास थियो। कारण पनि भइरहेको थियो। पछिल्लो चरणमा विशेषतः चाहिँ कमल केपी र कमल प्रचण्डजीको कार्यशैलीको बिचमा कहीँ न कहीँ चाहिँ मतभेद जोडकोड नमिल्दै जाँदाखेरि कमल केपी ओलीकै अलि बढी स्वेच्छाचारी कार्यशैली, अलि निरङ्कुश, अलि चाहिँ अब राजनीतिक खालको कार्यशैली सरकारमा बस्दाखेरि जो पैदा भयो, तिनबाट हाम्रो अन्तर्द्वन्द्व सुरु भयो। कार्यशैली हाम्रो त्यहाँ पनि मतभेद थिएन होइन। कार्यशैलीगत हिसाबले 2.5 वर्ष चाहिँ अब सरकारको आलोपालो नेतृत्व गर्ने लिखित सभामा त्यो हुँदाहुँदै पनि कमल प्रचण्डले ठिक छ तपाईँ 5 वर्ष सरकार नेतृत्व गर्नुहोस् होइन, अब चाहिँ पार्टी मैले सहज ढङ्गले सञ्चालन गर्छु भनेर त्यो छोडिदिएको अवस्थामा पनि हामी एक ठाउँमा बस्ने परिस्थिति पैदा भएन। मुख्यतः सरकारलाई हेर्ने दृष्टिकोण, सरकार सञ्चालनमा होइन, हामीले भन्यौँ कि कमसेकम न्यूनतम साझा कार्यक्रमको जग र नेकपाको घोषणापत्रको जगमा चाहिँ सरकार सञ्चालन गर्नुपऱ्यो, सरकार नेतृत्व गर्नुपऱ्यो। हामीले सुशासन, समृद्धि, सामाजिक न्यायलाई केन्द्रीय धारा, अझ त्यो बेला त सुखी नेपाल र समृद्ध नेपालको चाहिँ केन्द्रीय नारालाई कार्यान्वयन गर्नुपर्छ भन्ने विषय एउटा रह्यो भने, अर्को विषय चाहिँ आफ्नै ढङ्गले अलि बढी स्वेच्छाचारी ढङ्गले संस्थागत ढङ्गले चल्नु पर्ने। स्वेच्छाचारी ढङ्गले चल्दै गएपछि अन्तर्द्वन्द्व पैदा भएर हाम्रो बिचमा फेरि परिस्थिति यस्तो भन्यो कि अदालतले नै एमाले र माओवादी बिउत्याइदियो र हामीले अलग अलग ढङ्गले हिँडेका छौँ। र पछिल्लो चरणमा यति धेरै पर जाने परिस्थिति पैदा भएको थिएन। मुख्यतः यो अहिलेको परिस्थितिलाई बुझ्ने सन्दर्भमा होइन, कमल केपी ओलीमा थोरै चाहिँ मनोगत बुझाइ, चाहे त्यो सरकारको बारेमा होस् होइन, चाहे अहिलेको व्यवस्थाको सन्दर्भमा होस्। र पछिल्लो चरणमा हाम्रो एउटा जेन्टलमेन एग्री भद्र सहमति के भएको थियो त पछिल्लो गठबन्धन बन्ने बेलामा भन्दा चाहिँ अब विगतले शिक्षा दिन्छ होइन, कमल केपी ओलीले पनि चाहिँ अब नउठाउने विगतको बारेमा, संसद विघटनको बारेमा होइन, र यतापट्टि हामीले पनि नउठाउने होइन। अब आउने दिन चाहिँ हामीले एउटा साझा सहमति गरेर इतिहासको कुनै कालखण्डमा समीक्षा गरौँला, ठिक थिए कि बेठिक थिए, तर पछाडि नफर्किने भन्ने एउटा हाम्रो भद्र सहमति सहितको फेरि हामीले गठबन्धन बनाएर सहित र सरकारको नेतृत्व अगाडि बढाएको थियो। तर डिवानै कमल केपी ओलीले फेरि रोस्टमै गरेर के भन्नुभयो, संसद विघटन ठिक थियो होइन, मैले गल्ती गरेको छैन, शेरबहादुरजीले गर्नु, अरूले पनि गरेँ, अरू देशमा पनि गरेका छन्, यो मामलामा चाहिँ म प्रष्ट छु, मैले गल्ती गरेको छैन भनेर उहाँले त्यहीँबाट बोलिदिनु भयो होइन। त्यहीँबाट फेरि के भयो, भद्र सहमति तोडियो पहिल्यै दिन होइन। अब त्यहीँबाट अब बिग्रियो यो चाहिँ दुवै पछि नउठाउने होइन, विगतका कुरा कसैले नउठाउने, समीक्षा एउटा सन्दर्भमा गरौँला, विशिष्ट परिस्थिति पैदा भएपछि होइन, नयाँ ठाउँमा हामी पुगिसकेपछि, नयाँ विश्वास वातावरण बनिसकेपछि, तलसम्म फेरि नयाँ एउटा ऊर्जा र उत्साह पैदा भइसकेपछि अनि फेरि समीक्षा गर्नु। दूरी बढ्नुमा केपी ओली बढी जिम्मेवार भन्ने कमल केपी ओलीले फर्स्टले नै जो रोस्टमबाट बोल्नुभयो होइन, त्यहीँबाट के हो डाउट पैदा भयो। अब समस्या के छ, राष्ट्रपति त्यसपछि सभामुख लगायतको पावर त्यहाँ सेन्ट्रलाइज गर्ने, प्रधानमन्त्री यहाँ सेन्ट्रलाइज गर्ने, एउटा खालको हाम्रो बिचमा जो जेन्टलमेन एग्रिमेन्ट छ, अब सबै शक्ति केन्द्रित गर्दा र बुझाइ पुरानै भइसकेपछि के हुन्छ, फेरि पुरानो समस्याको पुनरावृत्ति हुन्छ भन्ने चिज चाहिँ के भयो फेरि अध्यक्षमा प्रचण्डमा पहिला भयो तिनीबाट बिग्रियो हैन अरु कुनै विचारधाराको हिसाबले राजनीतिक हिसाबले कार्य हिसाबले अहिले पनि नेकपाको दस्तावेजलाई जस्तातस्तै कार्यान्वयन गर्न सक्ने ताकत एमालेले पनि राख्छ माओवादीले राख्छ यी दुईटैले नयाँ बना डकुमेन्ट बनाए पनि छैन त्यही दस्तावेजमा भले हाम्रो चौथो पुनः बैठकमा ल्याएको दस्तावेज पनि त्यसकै जगमा छन् हैन कार्यशैलीको हिसाबले हामी अझै पनि एक ठाउँमै छौं कार्यशैलीको हिसाबले र हाम्रो आफ्नो जोडकोणका हिसाबले चाहिँ अझै बढ्या देखिन्छ रविन्द्रजी मलाई यो माओवादीलाई चाहिँ वर्गशत्रुले घोषणा गर्ने जस्तो गरेर तपाईको पार्टीका अध्यक्षको भाषण संसद अवरोधदेखि यति साह्रो किन हैन यसलाई हामीले कसरी बुझ्नु पर्छ जस्तो लाग्छ रोहितजी मलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा नेकपा एमाले र नेकपा माओवादी बीचको एकीकरण एउटा ऐतिहासिक परिघटना थियो त्यो महत्त्वलाई हामीले त्यही ढंगले बुझेका थियौं यो एकीकरण गरिरहँदाखेरिमा सारमा त्यो कुरा ठीक भए पनि कतिपय प्रक्रियागत रूपबाट हामीहरूले त्यो प्रक्रियालाई अवलम्बन गर्न सकेका थिएनौं लामो समय हामी अलग-अलग थियौं हाम्रो बीचमा छोटो कार्यगत एकता मात्रै थियो मोर्चा बनिरहेको थिएन एकैचोटी हामी कहाँ गयौं भन्दाखेरिमा पार्टी एकतामा गयौं त्यहाँनेर प्रक्रियागत हिसाबले त्रुटि भयो तर उपलब्धि के हो त भन्दा ऐतिहासिक नै हो नेपालको कम्युनिस्ट आन्दोलन भित्र के देखिन्छ भने एकीकरणका प्रक्रिया हुन् या तपाईको चाहिँ विभाजनका प्रक्रियाहरू कुनै पनि कुरालाई सैद्धान्तिक रूपमा छारिदिने प्रचलन चलिरहेछ सुरुदेखि नै हामीसँग यो मतभेद थियो यो कार्यगत शैलीमा हाम्रो कुरा मिलेन यो संस्कार संस्कृतिमा हामी फरक भयौं भन्ने कुरा यी देखाउने कुरा हुने हेर्नुस् मूल रूपमा कुरा के हो भने कमरेड केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको थियो पूर्ण रूपबाट सबैले उहाँलाई समर्थन गरेर नेपालमा कम्युनिस्टहरुको सरकारले मुलुकको कायापलट गर्नको निम्ति एउटा राम्रो मार्ग प्रदर्शन गर्न सक्छ मार्ग प्रशस्त गर्न सक्छ भन्ने कुराको उदाहरण दिन सक्नु पर्थ्यो त्यो कुरा हुन सकेन ठीक छ पार्टीको नेतृत्व जोगैले गर्दा पनि हुन्छ सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो पूर्ण रूपमा सरकारलाई समर्थन गरेर यी बीचका तपाईको चाहिँ सानातिना कुराहरुलाई नउठाएको भए यो चीज अगाडि बढेर जान्थ्यो पूर्ण कार्यकाल खानुस 5 वर्ष प्रधान खैर अब यसमा कुरा के हुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलन भित्र चाहे जति सुकै ठूला नेता भए पनि आफ्नो पावरलाई एक्सरसाइज गर्ने सवालमा धेरै ठूला समस्याहरू हामीले देख्दै आएका छौं कम्युनिस्ट प्रचण्डमा पनि त्यो खालको समस्या देखिएकै थियो हैन त्यसो भएको हुनाले जे जति कारणले हुन्छ यो कम्युनिस्ट आन्दोलन भित्रको एउटा राम्रो ऐतिहासिक पक्षलाई जोगाउन नसक्नु दुर्भाग्यपूर्ण स्थिति थियो त्यति मात्रै होइन कति सम्मका परिघटनाहरू भए हामीले हेरौं न नेकपा विभाजन भयो तीनटा भयो नेकपा विभाजन मात्रै भएन स्वयं नेकपा एमाले विभाजन भयो त्यति मात्रै होइन भइरहेको कम्युनिस्टहरुको लगभग 2/3 को सरकार विभाजित भएर दक्षिणपन्थी शक्तिहरुको सरकार बन्न पुग्यो हैन त्यसो भएको हुनाले यो एउटा परिघटना राम्रो हुँदा हुँदै पनि यसलाई जोगाउन नसक्नुका पछाडी धेरै कमजोरीहरू रहे भन्ने अहिलेको तिक्तताको कुरा अहिले तपाईले हेर्ने कुरा कानेर हो भन्नुहुन्छ भने जब नेकपा एमाले र कमरेड प्रचण्डको पार्टी नेकपा माओवादीको बीचमा सहमति भएर केपी शर्मा ओलीको निवासको बार्तलीमा आएर हात हल्लाएर एउटा तपाईको चाहिँ सरकार फर्मेसनको प्रक्रिया सुरु भयो त्यो एउटा राइट कोर्समा मुलुकलाई लैजाने कुरा थियो एकदमै राइट कोर्समा मुलुक आएको थियो तर किन हो हामी बुझ्दैनौ यो चीज भन्नुभयो तपाईले हैन किन हो हामीले बुझ्दैनौ यो चीज केपी ओलीले हैन मैले भन्दै छु त्यो परिघटना मात्र यसमा कारक तत्व होइन हामीले बुझ्नुपर्ने कुरा के थियो भने नेपालको कम्युनिस्टहरुलाई एक ठाउँमा उभिन दिन नसक्न नदिनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरु एक ठाउँमा खडा भएका थिए त्यसलाई राम्रोसँग बुझ्न नसक्नु गम्भीर त्रुटि थियो प्रचण्डको यस किनभने यो कुरालाई त ल तपाई तेस्रो राजनीतिक दल हो तपाईले नेतृत्व गर्नुस् नेकपा एमालेले तपाईलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्छ भनेर भन्नु दोस्रो लार्जेस्ट पार्टीले त्यो पनि पपुलर मतमा सबभन्दा बढी मत ल्याएको पार्टीले भन्नु भनेको चानैचुलेको त्यो ठिकै हो अब विगत भयो हैन अहिले आगतको अहिलेको कुरा गर्ने हो भने चाहिँ आफैले बनाएको प्रधानमन्त्रीको विरुद्धमा यस्तो सारो ज्याद छेन्द्रजी एमालेले किन भनेको भोलि पनि त मिल्न सकिन्छ हैन आफैले बनाएको भनेको के प्रधानमन्त्री तपाईले बनाएन हैन तपाईले हेर्नुस् के भयो भने हामीले सही कोर्समा मुलुकलाई लैजाँदै छौं भन्ने कुराको मेसेज एउटा दियौं। तर त्यहाँनेर के भयो, राष्ट्रिय सहमतिको नाममा कांग्रेसलाई राष्ट्रपति दिनुपर्छ वा सभामुख पनि तपाईको चाहिँ इजिली भएको परिघटना थिएन हैन। यी सबै कुराहरु किन आए त भन्नुहुन्छ भने पुरानो लिगेसी जुन नेकपा माओवादीको कांग्रेससँग थियो त्यो लिगेसीलाई उहाँहरुले तोड्न चाहनु भएन, तोड्न सक्नु भएन। सारमा कुरा के हो भने उहाँहरुले वामपन्थी एकताको कुरा गर्नुभयो, त्यसलाई स्वीकार पनि गर्नुभयो, तर दक्षिणपन्थी शक्तिसँगको आफ्नो सामञ्जस्यतालाई, आफ्नो तपाईको सम्बन्धलाई, गहिरो सम्बन्धलाई उहाँहरुले त्यसलाई तोड्न सक्नु भएन। यसको अर्थ के हुन्छ, किन तोड्न सक्नु भएन त भन्दाखेरिमा उहाँमा राजकीय सत्तामा पुग्ने र ती पावरहरु एक्सरसाइज गर्ने तीव्र मनोकांक्षा थियो। त्यसका लागि नेपालको कम्युनिस्ट आन्दोलनलाई फर द टाइम बिङ एकछिन छोड्दिउँ भन्ने तहसम्म पनि उहाँ पुग्नु भएको हुन सक्छ। त्यसो भएको हुनाले म चाहिँ यसमा के देख्छु भने साच्चै नै सही कोर्समा लैजानु थियो भने त्यो कोर्सलाई एउटा सानो तिनो इशुमा त्यसलाई ब्रेकआउट गर्नु हुँदैन थियो। त्यो गम्भीर त्रुटि भयो, त्यो कमरेड प्रचण्डबाट भयो। कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिले तपाईहरुलाई यो एकता हुन दिएन, त्यो समीकरण टिक्न दिएन। हरेकको विकास वा विनाशमा आन्तरिक पक्ष प्रधान हुने गर्छ, बाह्य पक्ष सहयोग हुने गर्छ। स्वभावले हामीले कमजोर धरातमा टिक्यौं भने मात्र बाह्य शक्तिहरुले चलखेल गर्ने कुरा हुन्छ। हामी सबैलाई थाहा छ अध्यक्षमा प्रचण्डको मुख्य टार्गेट, मुख्य मिसन भनेको यो उपलब्धिको रक्षा गर्ने हैन, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने चाहिँ त्यो के हो भन्दा मुख्य चाहिँ लक्ष्य हो। त्यो चाहिँ केपी ओलीसँग मिलेर हुँदैन भन्ने, केपी ओलीजीसँग हामीले मिलेर यसैलाई संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन विगतको समीक्षा त गर्ने, निश्चित अवधिपछि गर्ने, अहिले चाहिँ त्यसलाई थाती राख्ने, कुनै पनि इस्युहरु चाहिँ नउठाउने भन्ने एउटा सहमति पश्चातको हाम्रो चाहिँ सम्बन्ध भएको थियो। र त्यो सम्बन्ध उहाँले पहिलो दिनै तोडिसकेपछि के भयो त भन्दा सम्बन्ध सहकार्य फेरि संघर्षमा बदलियो, तिनी रोस्टमबाटै बदलिया देखिन्छ। त्यसपछि हामीले स्वभावले हाम्रो नेपालको सन्दर्भमा हामीलाई चाहिएको राजनीतिक स्थिरता, विकास, समृद्धि चाहिएको छ। राजनीतिक स्थिरताको निम्ति कहीँ न कहीँ स्पेस दिनुपर्छ। नेपालको सन्दर्भमा लार्जेस्ट पार्टी कांग्रेस भइसकेपछि कांग्रेसलाई पनि हामीले कहीँ न कहीँ राष्ट्रिय सहमतिको एउटा केन्द्रमा राखेर सहकार्यकै संस्कृतिलाई अगाडि बढाउँ हैन, मुलुकको हितलाई केन्द्रमा राखेर, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढाउँ भन्ने सन्दर्भमा अध्यक्ष माओवादीले के गर्नुभयो हैन, राष्ट्रिय समितिको सरकार बनाउँ, एउटा वातावरण बनाउँ, राष्ट्रिय समितिको वातावरण बनाउँ। त्यसको निम्ति के गरौँ भन्दा राष्ट्रपति चाहिँ अब कांग्रेसलाई दिउँ, सभामुख एमाले, प्रधानमन्त्री माओवादी हुँदाखेरि शक्ति सन्तुलन पनि मिल्छ हैन, राष्ट्रिय सहमतिको परिस्थिति पनि बन्छ। त्यसपछि परिस्थितिमा आएको जो चुनौती छन्, अर्थतन्त्रमा देखेको संकट छ, अरू धेरै व्यतिथि छन्, अराजकता छन्, अनुशासनहीनता छन्, धेरै जो समस्या थियो त्यो समस्याको हामीले कमसेकम मिलेरै समाधान गरौँ, त्यसको सामना गर्नुपर्छ भन्ने असल उद्देश्य, असल नियत सहित चाहिँ त्यो विषयवस्तु अगाडि बढिएको थियो। तर मुख्यतः हाम्रो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा मुख्य समस्या के देखिन्छ कमरेड केपी ओलीजीमा, म त नेकपा हुँदा पनि केन्द्रीय सदस्य नियमित छु, म फेरि नेतृत्वमै बसिरहेको छु र पछिल्लो चरणमा नि हेर्दाखेरि अलिक बढी उहाँमा अलि बढी स्वेच्छाचारी गतिविधि देखिने, आत्मकेन्द्रित व्यक्तित्व बढी हावी हुने, अरूलाई डोमिनेसन राख्ने, हेप्ने, लामो समय एकअर्कालाई समान र सम्मानजनक व्यवहार गरेपछि मात्र के हुन्छ, हार्दिक सम्बन्ध हुने गर्छ। समान र सम्मानजनक व्यवहार गर्नुपर्छ, अर्कालाई हेप्ने, होच्याउने हैन, अपमानित गरेपछि मान्छे अपमान सहन चाहँदैन। ठिक छ, उहाँको ट्रेन देखिने, त्यो ट्रेनले नै के गरिरहेछ, घर गरिरहेछ भने असाध्यै मान्छेलाई चिड्याउने हैन, अलि बढी नै के भन्दा दूरी बढाउने, वातावरण चाहिँ बनाउने, नजिक बन्न चाहिँ वातावरण नबनाउने जुन परिस्थिति छ, त्यसले गर्दा पनि के छ, हाम्रो दूरी बढ्या छ। तर सारमा उहाँले भन्छ अन्तर्राष्ट्रिय परिस्थितिले बनायो नि यो परिस्थिति, यो हाम्रै आन्तरिक अन्तर्विरोधहरू ठीक ढंगले व्यवस्थापन गर्न सक्छ। प्रचण्डको सत्तामा पुग्ने मोह र शक्तिशाली बन्ने मोहका कारण यो हो भन्ने उहाँको कुरा छ। प्रचण्डको सत्ता केन्द्रित मोह हुन्थ्यो भने त अढाई वर्षको लिखित सहमति 5 वर्ष सरकार नेतृत्व गर्न छोड्याइन। दुई पटक चाहिँ कमरेड केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न प्रचण्ड होइन र तपाईले विगतको इतिहासमा दुई पटक उहाँले टाइममै चाहिँ प्रधानमन्त्री छोड्दै आएन। पहिलो पटक नैतिकताको आधारमा कसैले छोड्नु त भनेको थिएन हो, दोस्रो पटक टाइममा छोडेर चाहिँ कमरेड प्रचण्डको सत्ता केन्द्रित पनि होइन, कमसेकम सत्तालाई जनउत्तरदायी बनाउनु पर्यो, जवाफदेही चाहिँ बनाउनु पर्छ। सत्ता जनउत्तरदायी के गरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ कमरेड प्रचण्ड अलि सिरियस हुनुहुन्छ, गम्भीर हुनुहुन्छ। तर आफैलाई चाहियो भनेर यो परिस्थिति पैदा गरेन, आफैलाई चाहियो भनेर त प्रधानमन्त्री दिएकै थिएन। फेरि किन चाहिँ अब अन्त चाहिँ अथवा कांग्रेससँग समीकरण म धेरै पुरानोतिर धेरै नजाम भनेको होइन, अहिले चाहिँ जुन तिक्तता छ नि, सरकारले ठूला भ्रष्टाचारका फाइलहरू खोलेपछि एमाले अत्तालियो, त्यसकारण दूरी बढो, अलि आक्रामक हुनुभयो केपी ओली भन्ने छ के यो एकदमै गलत कुरा हो। कुन चाहिँ भ्रष्टाचारको फाइल खोल्दाखेरि नेकपा एमाले विपक्षमा रह्यो, मलाई यो कुरा भन्दिनु पर्यो। यहाँहरुले कुनै पनि चीज भ्रष्टाचारको बेथितिको सबै चीजका विरुद्धमा कसैले पनि कुनै पनि कदम चाल्छ भने त्यो सराहनीय हुन्छ, त्यसमा कसैले पनि केही तपाईको चाहिँ नराम्रो मान्नुपर्ने स्थिति देखिन्न। तर कुरा कहाँ हो भन्नुहुन्छ भने राजनीतिक पूर्वाग्रहका आधारमा आक्षेप लगाउने काम भयो भने त्यो एउटा गम्भीर नेपालको राजनीतिमा सबभन्दा ठूलो अपसंस्कृति त्यहाँबाट सुरु हुन्छ। खुला छ नि सबै चीज। नेकपा एमाले सरकारमा बस्दाखेरिमा जहाँ जे जति कुराहरू भएका छन् ओपन गरोस् न सरकारले। अहिले ओम्नीका कुरा उठ्छन्, पशुपतिको जलारीको कुरा उठाए भने पनि पार्लियामेन्टमा उठाउन दिनुहुन्न, होइन? किन नदिने, किन नदिने, बिल्कुलै दिने हो। अहिले हामीलाई के थाहा छ भने अहिले सरकारमा बस्नुभएका जति पनि राजनीतिक दलका साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा मिसन छ। त्यो मिसन के हो भने नेकपा एमालेलाई कमजोर बनाउने मिसन हो। गल्ती नगरे कसरी हो, यही त म भनिरहेको छु। खोल्नुस् फाइल। तर राजनीतिमा आक्षेप लगाउने हिसाबले अपसंस्कृतिको विकास हामी नगरौँ। खोल्नुस्। एकजना भुक्तभोगी चाहिँ सांसदै हुनुहुन्छ, उही हुनुहुन्छ कि जलारी उठाउँदा काण्ड उठाउँदा उठाउनुस्, कुरा उठाउँदा संसद बन्द गर्ने, किन नउठाउने? संसद बन्द यस मानेमा हो कि मुलुकमा जुन खालको अन्तर्राष्ट्रिय तस्करीको अखडा मुलुक बन्दैछ, यसमा यो वा त्यो रूपबाट अमुक अमुक नेताहरूको नाम जोडिएको छ, अमुक अमुक तपाईको चाहिँ सरकारका अफिसरहरूको नाम जोडिएको छ, यसलाई उच्च स्तरीय आयोग बनाएर छानबिन गरौँ। के आपत्ति? सुरुमै यसमा चाहिँ ओके गरौँ, ठिक छ। त अब एमालेले ले त भनिसक्नुभयो उहाँले सबै फाइलहरु खोल्दिनु, खोल्नु न, खोलौं, कारबाही गर्नु। अब अहिले के बुझ्दिनु पर्यो भने अनि प्रोपोगन्डा मात्रै गर्ने के बोलिन्छ भन्दा नि के गरिन्छ महत्त्वपूर्ण पाठ हुन्छ। हजार तर्क हुन सक्छ, सत्य एउटा हुन्छ। अहिले जनता विवेकशील छ। जस्तो अहिले सरकारको तर्फबाट अध्यक्ष प्रचण्डको नेतृत्वमा केन्द्रीय कार्यभार भनेको सुशासन, समृद्धि, सामाजिक न्यायलाई केन्द्रीय कार्यभार बनाएर हामीले सरकार सञ्चालन गरिरहेका छौँ र यस सन्दर्भमा संस्थागत भ्रष्टाचारका फाइलहरु खोल्दै जाने क्रममा कौन केपी ओलीकै पालाका 37 वर्षको सरकारकै पालामा भएका संस्थागत भ्रष्टाचार फाइलहरु धेरै छन्। त्यो त हाम्रो दोष भएन, हो? चाहे त्यो नक्कली भुटान शरणार्थी प्रकरणमा पनि त्यो नेपाली नागरिकले केपी ओलीले जुन 43 महिना जति नेतृत्व गर्नु पनि छ, त्यही बेलामा मैले यहाँ सोध्ने, मैले अहिले खोलेसम्म भने नक्कली भुटान शरणार्थी प्रकरण हो जसको नक्कली कार्यालयलाई मन्त्री परिषदले अनुमोदन गरेछ, त्यसको प्रधानमन्त्री कौन केपी ओली हुनुहुन्थ्यो। त्यो प्रक्रिया अगाडि बढिरहेछ, हैन? त्यहाँ कुनै एमाले भने पूर्वाग्रह भएर खोल्या नक्कली भुटान शरणार्थी प्रकरण होइन, त्यसै गरी ललिता निवास प्रकरण एमाले केन्द्रित होइन। फाइल खोल्दै जाने क्रममा को पर्छन्? फेरि विद्यमान कानुनको मात्रा बसेर खोल्नु पर्ने हुन्छ। हामीलाई रहर लाग्यो भने प्राप्त प्रमाणको आधारमा गिरफ्तार गर्नु पर्यो, प्रमाणको आधारमा अनुसन्धान आधारमा ल्याउनु पर्ने हुन्छ। प्रमाण नपुगे छोडिदिन्छ। अहिले भर्खरै पनि देख्नुभयो ललिता निवास प्रकरणको मुद्दा त अभियोजन भयो, मुद्दा दर्ता त भयो, तर के भन्छ सङ्गठित अपराधसँग जोडिएर मुद्दा दर्ता हुन सकेन। किन भएन भन्दा 69 सम्म यो गतिविधि भइसकेको, 70मा चाहिँ हामीले सङ्गठित अपराध ऐन चाहिँ पास गरे हुनाले यो ऐन आकर्षित गर्न सकिने नसकिने भयो भनेर कृत्य मुद्दा अगाडि बढायो। कानुनी प्रक्रिया छ सरकारको तर्फले इमान्दारपूर्वक दुईटै सिआइबीले सङ्गठित अपराध र चाहिँ अब कृत्य दुईटैमा अभियोजनको लागि राय पठाएको थियो, तर सरकारी उकायले यसरी बनाउनु विद्यमान कानुनको मात्रा बसेर हामीले सरकारी संस्था भ्रष्टाचार फाइलहरू खोल्ने कुरा हुन्छ, सरकारले खोल्ने। यसको अर्थ के हो त? अहिले यहाँ तपाईँ अघि नै भने बिचमै छोडिदियो भने के कसले जबरजस्ती खोल्न लागेको थियो र? हामीले त असल उद्देश्य यो कमसेकम फोहोरको चाङमा बस्नु हुँदैन, फोहोरको चाङमा उभिएर फोहोर सफा गर्नुपर्छ। यस्ता फाइल पनि एमाले केन्द्रित भए अब त्यही त एमाले माओवादीलाई चाहिँ छुदै छैन, हैन? टोपबार रायमाझी पर्नु एमाले भनेर पर्या हो र? नक्कली भुटान शरणार्थी प्रकरणमा उनले गल्ती गर्यो, अपराध गर्यो, अपराधको अब दण्डित हुने कुरा बालकृष्ण खाँडजी काङ्ग्रेस भनेर पर्या हो र? अब अर्को हो ललिता निवास प्रकरणमा होस् अथवा भोलि उहाँले भने जस्तै यति ओम्नी वाइड बडी पनि छन्, अझ ठुलो गिरिबन्धु टी स्टेट छ जहाँ अरबौंको भ्रष्टाचार छ त्यहाँ, हैन? भले त्यो पनि कमर केपी ओलीकै पालामा उहाँले उहाँकै मन्त्री परिषदले राजीनामा दिनुभन्दा 4 दिन अगाडि, होइन, बिक्री वितरण र सट्टापट्टाको लिखित ऐनै संशोधन गरेर अधिकार दिएर चाहिँ निस्किनु भएको छ। त्यो फाइल खोल्दै जाने क्रममा, होइन, अब गल्ती जसको छ त्यो दण्डित हुन्छ। उहाँले एमालेलाई कमजोर बनाउने, एमालेलाई टार्गेट बनाएर हाने होइन, तर समस्या त छ। माओवादीका नेताहरूलाई चाहिँ नछुने के रहेछ भने होइन, माओवादीका नेतालाई के माओवादी त्यसो यसो गर्नु त भाग लगाइदिने कुरा हो। कङ्ग्रेस एमाले पर्यो, माओवादी पर्नु, राजनीतिलाई थुन्नु नि त, त्यसमा मुद्दा चाहिँदैन। अपराध कर्म सम्बलनता चाहिन्छ त कृष्णबहादुर महराजको सम्बलनता पुष्टि गर्न सको सीआईबीले हामीले बारबार भन्छन् तपाईहरुले गिरफ्तार गर्नु पर्यो अनुसन्धान गर्नु पर्यो अध्यक्षमा प्रचण्डले भन्नु पर्यो हामीले केन्द्रीय समिति बैठकमा राख्यौं महराजले आफैले नि सीआईबी के गरेर भन्नुभएको छ म माथि पनि अनुसन्धान गर्न कि मलाई दण्डित गर्नु पर्यो कि मलाई सफाई दिनु पर्यो भन्नुभएको छ समस्या कहाँ छ यही भएर महराजले प्रकरण सन्दर्भमा के छ भने त्यो विद्युतीय सिगरेट को आशंकामा स्टोरमा चाहिँ राखियो पछि त्यो के भयो विद्युतीय सिगरेट चोरी भयो चोरी भइसक्यो चोरीमा संलग्न कर्मचारीलाई मुद्दा चलाएको छ चोरी मुद्दा चलाएको छ त्यो सुन भेटिया छैन सुन भेटिएपछि यो सुन तस्करी मुद्दा चल्ने हुन्छ त्यसपछि अरु बढी अनुसन्धान प्रक्रिया अगाडि बढ्ला भनेपछि त्यो जहाँ राखिया थियो स्टोर त्यहाँबाट माल चोरी भयो हैन त्यो माल राष्ट्रमन्त्रीले मतलब जोखिया नि थिएन प्रमाणीकरण पनि भइसकेको थिएन आशंकामा माल राख्यो त्यो माल चोरी भयो यो समस्या यस्तो तर त सीआईबी को गाडी चाहिँ माओवादी नेताहरुतिर जाँदैन हैन मैले यही जोडे नि त्यो चोरी प्रकरण अहिले सुन व्यापारी वा फलफुल व्यापारी भन्नु होइन माने मैले जानु पर्छ भने हाम्रो मान्यता हो नि अपराध कर्ममा समानता छ भने महरा हैन जो पनि प्रचण्ड आफैले रोस्टमबाट भन्नुभएको छ नि म पनि जेल जान तयार छु तर मेरो अपराध कर्ममा समानता चाहियो सीआईबी निष्पक्ष र स्वतन्त्र छ अनुसन्धान गर्न अनुसन्धानको दायरामा जो कोहीलाई तान्न सक्छ प्रमाणको आधारमा विद्यमान कानुनको मात्रामा बसेर फेरि मन लाग्यो रविन्द्र जी यो जति ठूला भ्रष्टाचारका फाइल खोल्यो त्यो एमाले जोडिहाल्ने कहाँ जोडियो मलाई भन्नु हैन उहाँले भन्नुहुन्छ उहाँले पार्लियामेन्टमै पनि उहाँले बोल्नुभयो मैले बोले जलरीको कुरा नेकपा एमाले यस्तो पार्टी हो जहाँ जसका नेता मुछिएका छन् तिनलाई निलम्बन गर्ने हैसियत राख्छ गर्यो त निलम्बन गरेन तर अर्को कुरा म के जोड्न चाहन्छु भने हामीलाई राम्रोसँग के कुरा थाहा छ भने नेकपा एमालेको सरकार बन्दाखेरिमा यदि कुनै ठाउँमा त्रुटि भएको भए अहिलेको सरकारले त्यो फाइल खोल्नलाई 1 मिनेट पनि ढिला गर्दैन थियो त्यही खोल्न हटालियो एमाले गर्नुस् हामीले खुला ढंगले भनेका छौं सबैतिरका फाइलहरु खोल्नुस् खोल्नु पर्छ नेकपा एमालेले त्रुटि गरेको प्रमाणित भयो भने नेकपा एमाले दण्डित हुन तयार छ नि तर यसलाई एउटा प्रोपोगन्डाको विषय बनाएर हैन यसलाई तपाईको चाहिँ कपोलकल्पित तरिकाले प्रस्तुतीकरण गरेर यसलाई अतिरञ्जनापूर्ण तपाईको रङ दिएर राजनीतिक छारीको नाममा मैले फाइदा लिन्छु भन्न ठानिएको छ भने त्यो प्रतिउत्पादक हुन्छ यही हो हाम्रो कुरा कुनै पनि बेला अहिले उहाँले जति एउटा काण्ड भन्नुभयो नि ठुलठुला काण्डहरु चाहे भुटानी नक्कली भुटानी शरणार्थीको कुरा होस् चाहे ललिता निवासको कुरा होस् चाहे अरु सुन काण्डको पनि त्यति आउला अहिले यी चाहिँ तपाईकै पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा भएछन् के भनेको हैन संलग्नता र ए बाबा ल मान्नु न तपाईले किन घटाएको रहेछ तपाईले के कुरा बुझ्न पर्यो भने जलहरीको कुरा राज्यले अनुदान दिएको कुरा हैन सरकारले अनुदान दिएको कुरा न हो प्रमाणित गरे भयो नि त टी स्टेटको कुरा उठाउनु भएको छ प्रमाणित गरे भयो के किन के राज्य सत्ता देशमा कानुन छ अदालत छ सीबीआई को कुरा आयो पार्लियामेन्ट छ सारा चीजहरु छन् नि आकर्षित गर्ने हल्ला मात्रै किन नेकपा एमाले यदि यो कुरालाई फेस गर्न तयार भएन भने अनि बल्ल कुरा उठ्छ के अनि यतिकै हल्लाबाजी गरेर प्रचारबाजी गरेर मात्रै एउटा निशाना एउटा पार्टी प्रति तपाईको सोझाएर मात्रै त यो चीजको समाधान त हुँदैन त त्यसो भएको हुनाले यसलाई पर्याप्त कानुनका आधारमा त गल्ती गरेको तिर सोझिन्छ नि त उहाँले भने जस्तो भागवण्डा हैन मुलुकमा कानुन छ कि छैन माओवादीको यति जना जाने एमालेको यति जना जाने कांग्रेसको यति जना जाने भन्दै हैन मुलुकमा कानुन छ कि छैन अदालत छ नि पुलिसहरु छन् नि सीबीआई छ नि त्यसलाई तपाईले विश्वासै गर्नुपर्छ किन विश्वास नगर्ने गर्न अदालतले गरेका निर्णयहरु हामीले मानेका छैनौं हैन सीआईबीले गरेको छानबिन गर्नु नि त सीआईबीले पनि छानबिन गरोस् पार्लियामेन्टले कांग्रेसका महामन्त्रीको शब्द साबटे लिने हो भने रंगीन टालोले यसो फेस सेभिङ भयो त कसरी त्यो बनाउन के गाह्रो थियो त ठीक छ यदि साच्चै नै केही नभएको भए त्यो बनाउन किन गाह्रो होइन ठीक छ यसलाई के जोडौं भने जस्तो कमले राख्नुभयो जलहरी प्रकरणमा पनि मैले बोले हैन महालेखाको 59 औं प्रतिवेदनले बोल्यो हैन 96.822 ग्राम चाहिँ जलहरीमा सुन लागेछ बाँकी 12 किलोग्राम र 12 किलो सुन चाहिँ रिङमा लाउने वाला लिखित चाहिँ त्यहाँ के छ भने मुजुलका छ त्यो मैले बोले हैन हो प्रधानमन्त्री मातहत कार्यालयकै सार्वजनिक खरिद अनुगमन कार्यालयले बोलेको छ यहाँ आजसँग गडबडी छ भर्खरै 2.5 वर्षपछि कुचो लाउँदा 53 तोला सुन भेटियो भने भर्खरै भेटिया छ पछि त्यहाँ मैले के भन्छ केपी ओली जोड्याइन थिएन केपी ओलीको सरकारको पालामा भएको त्यो संस्था भट्टराईको एउटा नमुना त्यो चाहिँ जलरी केस पनि छ यसको छानबिन हुनु पर्यो सत्य तथा पत्ता लगाउनु पर्यो भनियो उहाँले चाहिँ सदन अवरुद्ध गर्नुभयो भले अहिले अख्तियारले चाहिँ त्यो अनुसन्धान प्रक्रिया छ प्रतिवेदन बाहिर ल्याएको छैन मिडियामा आए जस्तो सुन बराबर 108 किलो जलरीमा रहेछ भन्न पाइन्छ र 96 किलो 822 ग्राम मुजुल्का उठाउने अनि अहिले अख्तियारले चाहिँ 108 किलो सुन जलरीमा सबैले पत्याउँछ त्यो मुजुल्का त हामीले उठाएन त्यो मुजुल्कामा सबै संलग्न छन् त्यसैले यो भने अख्तियारको प्रतिवेदन नआउन चाहिँ जलरी तपाईले त कति छ भन्ने भन्दा पनि पित्तल हाल्दैछन् भन्नु भयो पित्तल रिङमा मैले सुन भनेको थिएन मैले 108 किलोमा 98 किलो 822 ग्राम चाहिँ जलरी अरु रिङमा चाहिँ खर्च गर्ने भनेर लिखित जो मुजुल्का थियो रिङ चाहिँ के रहेछ पित्तलको छ अहिले पनि पित्तलकै छ भन्छ अहिले के ल्यायो अख्तियार बाहिर आछ भने अनौपचारिक कुरा आएको चाहिँ 108 किलै त्यही जलरीमा सुन रहेछ भनेर बाहिर आयो लिखित नआउन्जेल औपचारिक नबोल्नुन्जेल मैले यसरी औपचारिक मिडिया मार्फत बोल्न मिल्दैन त्यसैले यो त संस्थागत भ्रष्टाचार भएको भनेर अरु कसैले बोलेपछि त छानबिन हुनु पर्यो तामेलीमा फेरि मुद्दा तामेलीमा थियो यो मुद्दा चलेको थिएन अख्तियारले तामेलीमा राखेपछि तामेलीमा राख्नु भएन चल्नु पर्यो भनेको मेरो कुनै गल्ती छैन कमजोरी छैन उहाँको भनाई सबै फेस गर्न एमाले तयार छ हैन मैले एक निशाना एमालेतिर बदनाम किन गर्छ यसको कारण छ लामो समयदेखि राजनीतिक सत्ता र सामाजिक सत्तामा अलि बढी नेतृत्व एमालेको छ नत्र भने त्यो बागलुङका ढोरपाटनका मेयर देवकुमार नेपालले 2 अरब किन खान्थे सहकारीको अध्यक्ष थिए लामो समयदेखि खाइदिए हैन अहिले यही काठमाडौँमा पनि एउटै सहकारी अध्यक्षले 20 अरब क्या त्यो थोरै खाएन 20 अरब खाएको अहिले चल्दैछ लामो समयदेखि सामाजिक सत्तामा जो बस्यो राजकीय सत्तामा जो बस्यो बदनियत सहित फेरि असल नियत सहित बस्दा परिणाम राम्रो आउँछ बदनियत सहित बस्दा के छ फोहोर गरेछ फोहोर सफा गर्दै जाँदा कहाँ जाने भयो भन्दा एमालेतिर केन्द्रित भयो देखिने भयो एमालेतिर केन्द्रित हुन त खोजेकै हैन अब फोहोरीहरु त्यहाँ भएछन् भने त हाम्रो दोष हुँदैन थोरीहरुको पार्टी भएछ नि हैन अब यो उहाँले भन्नुभयो हैन मैले चाहिँ त्यो शब्द प्रयोग गर्न चाहन्न हैन मूलत कुरा के हो भने राज्य छ कानुन छ सबै चिज आकर्षित गरौँ नेकपा एमालेले कमजोरी गरेको भयो अहिले अहिलेसम्म उहाँहरुले यसमा कुनै कसर बाँकी नराखिकन सारा चिज सिध्याइ सक्नुहुन्थ्यो किनभने उहाँहरुले पनि त्यो फल्ट पोइन्ट पाउनु भएको छ जसले उठाउनु भएको छ नेकपा एमालेको सरकारमा हुँदा नेकपा एमालेले कुनै पनि भ्रष्टाचारको अवस्था सिर्जना गरेको छैन भन्ने कुरा जो उठाइरहनु भएको छ उहाँहरुलाई पनि थाहा छ नभएको भए अहिलेसम्म उहाँहरुले यो भ्रष्टाचारको फाइल खोल्ने मात्रै कुरा हैन त्रुटि पाएको भए नेकपा एमालेका धेरै मान्छेहरुलाई उहाँहरुले अहिलेसम्म तपाईको फरक दृष्टिकोण लगाइसक्यो हामीले गर्ने हैन राज्य मार्फतका निकायले अनुसन्धान हो त्यही भनेको उहाँहरु कमजोरी रहेछ भने दण्डित हुनुहुन्छ कमजोरी नभए सफाई पाउनुहुन्छ तर के भने समानता त देखियो किनभने गतिविधिहरुमा समानता देखियो नेतृत्व गर्नु भएको छ निर्णय नै गर्नु भएको छ क्याबिनेटबाट गर्नु भएको छ भने हैन यसलाई भन्छ नीतिगत भ्रष्टाचार भन्छ के सरकार अफसर र अख्तियारको दुरुपयोग गर्ने क्रममा त उहाँहरु एक नम्बरमै हुनुहुन्छ अफसर र अख्तियारको दुरुपयोग गर्ने तर दुरुपयोग गर्नुभयो भन्ने कुरा प्रमाणित केले गर्छ हामीले गर्ने हैन सरकारले हो यही निकायले गर्ने हो त्यो त्यो प्रमाणित गर्ने प्रक्रियामा राज्य मार्फतका निकायहरु के छन् भने अब स्वभावले कानुनको मार्फतमा अनुसन्धान गरिरहेका छन् हैन अनुसन्धान प्रक्रियामा मैले अघि नै भने अपराध कर्ममा संलग्न छ दण्डित हुनुहुन्छ टोबाजीहरु जेलमै हुनुहुन्छ हैन अपराध कर्ममा संलग्न नभएपछि भले उहाँहरुको भनाइ त टोबादुरजी पनि माओवादी भएर आउनु भएको हुन्छ केही पात्रहरु मैले भने केही पात्रहरु जस्तो कमन विष्णु पौडेलले जग्गा फिर्ता गर्नु पुनमुक्ति पाउनु 8 आना जग्गा जसको बक्सिस पाएको त दुनियाले बुझ्या छ नत्र भने 1.5 लाख अथवा 50,000 आना बालाटार के भन्छ त्यहाँको जग्गा त पाइदैन थियो पाइथ्यो र बालाटारको जग्गा उहाँहरु 50,000 आना किन्नु भएछ पछि के भयो अब एउटा कमन केपी ओलीकै पालामा हैन जग्गा फिर्ता दिएपछि उन्मुक्ति पाउने भन्ने भयो उन्मुक्ति पाउनु हो उन्मुक्ति त्यसरी पाए त अब हामी बुझ्दैनौँ नत्र भने एउटा तपाईहरुलाई पनि लागेको आरोप के छ भने ठीक छ अरु पार्टी एमाले मूलत जोडिएको भनिएको आशंकामा फाइल त खोल्नुहुन्छ माओवादी संलग्न भएको फाइल चाहिँ खोल्नुहुन्न क्यान्टोनमेन्ट उहाँहरुको त मेन त्यही छ नि हैन यस्तो छ क्यान्टोनमेन्टको फाइलको बहस चलिरहेछ मेरो त अनुरोध के छ विनम्रतापूर्ण अनुरोध के छ भने तपाईहरुले त्यो क्यान्टोनमेन्टको पनि मुद्दा हाल्दिनु पर्यो अख्तियारमा हाल्नु हो कि भले यो क्यान्टोनमेन्टको के छ भने प्रत्येक लडाकुलाई टाउका गुनेर पैसा दियो युएनले हामीलाई परिचय पत्र दिएको थियो हैन हामी मै पनि थाप्नुभित्र पर्छ हामी लाइन लाएर जान्थ्यौँ उहाँले पहिले 3000 पछि 5000 दरले पैसा दिनुहुन्थ्यो त्यो पनि चेकमा हुन्थ्यो चेक सिस्टमबाट बैङ्कमा गएर खाताबाट हामीले क्यास गर्थ्यौँ त्यो पर पर्सन महालेखाले अडिट गर्न सकियो हो सिभिल व्यवस्थापन समितिले फाइल ल्याए महालेखाले अडिट गर्यो त्यो फाइल शान्ति मन्त्रालय थियो पछि शान्ति मन्त्रालय चाहिँ विघटन गरेपछि यो गृह मन्त्रालयमा फाइल छ अब यो कसले उठाउने हो त्यो मुद्दा हाल्नु पर्ला अख्तियारमा हाल्ने सिआइएमा हाल्ने मुद्दा चाहिँ काहीँ न काहीँ पर्नै पर्यो मुद्दा परिसकेपछि फाइल खोल्न र कमजोरी भयो त्यहाँ भने म जेल जान्छु भनेर कमनपत्र प्रधानमन्त्री आफ्नैले रोस्टमबाट बोलेपछि त्यो फाइल के कहाँबाट खोल्नु भन्नुहोस् त मुद्दा त पर्नु पर्ला महालेखाले अडिट गरे वित्तीय बेरोज राखिदिए भए असुल पर बेरोज राखिदिए भए कहीं न कहीं सुरुवात गरे भए हुन्थ्यो। क्यान्टोनमेन्टको फाइल राजनीति बहस भाषण गर्न मिल्ने हो। मेरो चुनौती के छ, मुद्दा हाल्दिनु, मैले अनुरोध यही तपाईँकै मिडिया मार्फत अलि पहिले पनि राखेँ, कसैले मुद्दा हाल्दिनु पर्यो, त्यो मुद्दा हालेको एक हप्ताभित्र फाइल खोल्छ, अरूलाई थाती राखेर क्यान्टोनको फाइल खोल्छ, भनेपछि रोकिदैन। एमाले यति धेरै काण्डहरुमा जोडिनुको कारण चाहिँ नेतृत्व भ्रष्ट भएर हो, संरक्षण नेतृत्वबाट भयो। फेरि पनि यहाँलाई मैले यसअघि त त्यस्तो एमाले खासै जोडेको छु। फेरि पनि ध्यान आकर्षित गराए मैले तपाईलाई, सस्तो लोकप्रियताको निम्ति राजनीतिक फाइदा लिनको निम्ति गरिएका प्रचारबाजीहरुको कुनै अर्थमा देख्दिन क्या। किन देख्दिन भने तपाईले, मैले फेरि रिपिटेडली के भन्न चाहन्छु भने, गरौँ न त, सबैका फाइल खोलौँ के, क्यान्टोनमेन्टका पनि खोल्न पर्ने भए खोलौँ, सबैका खोल्न पर्ने भए खोलौँ, तर राजनीतिक प्रचारबाजी गरेर मैले के भने, यदि छैन भने प्रोपगण्डाको कुरा नगरौँ, छ भने त्यसमा राज्य आकर्षित गरौँ, तपाईले पनि सहयोग गरौँ, हामी पनि गर्छौं। अहिले सरकारले यी फाइलहरू खोल्दाखेरि गरेको जुन काम छ त्यसमा चित्त नबुझेको के त? किन कसलाई चित्त बुझेन? हामीले कहीं विरोध गरेका छौं? हैन, सदन अवरोध गरेको के कारणले? कारण चाहिँ सीआईबीलाई मुद्दा दिनु भएन, सुन समातेको हैन, सीआईबीले पनि गरोस्। अन्तिममा अग्रिमेन्ट केमा भयो र? यहाँलाई थाहा छ, दुई विधि सहमति म भनौं गृहमन्त्रीले संसदको रोस्टरमा उभिएर हात जोडेर बिन्ती, यो सीआईबीलाई 35 दिन दिनुहोस्, त्यसपछि त्यो प्रतिवेदन चित्त बुझेन छ भने अर्को प्रक्रियामा जाउँला भन्दा पनि नमानेको एमाले आखिर असोज 5 मा गएर चाहिँ समिति बनाएर मुद्दा दर्ता गरिसकेपछि अनुसन्धान प्रक्रियालाई प्रभाव नपर्ने गरी यसले संरचनात्मक र गत केही त्रुटि छन्, कानुनी उल्झन छन् भने सुझाव पेश गर्ने भनेर गरे अहिले आयो। यो सुन प्रकरणसँग यसको सम्बन्ध आज 2026 को लागि पनि ठिक छ, परिवर्तन गर्ने ठिक छ र त्यसले गर्दाखेरि यो अहिले चाहिँ सीआईबीले अनुसन्धान प्रक्रिया, सीआईबीको अनुसन्धान प्रक्रियालाई प्रभाव नपर्ने गरी अनुसन्धान र अभियोजन उसैले गर्छ। यसले के गर्छ यो आयोगले भन्दाखेरि कमसेकम संरचनात्मक समस्या के छन् हैन, विगतदेखिका जुन अब चाहिँ यो सुन किन यसरी तस्करी हुन्छ भने यसको चाहिँ छानबिन गर्ने एउटा अध्ययन गर्ने अध्ययन टोली। यति सामान्य कुरा सरकारले तपाईहरुले नमानिदा 1 महिना त उहाँले नमान्यो नि, उहाँले सुरुमा मान्नुभयो त सीआईबीलाई चाहिँ अधिकार यही दिउँ भनिहाल्नु भने मान्य गृहमन्त्रीले 35 दिन दिउँ अभियोजनको अनुसन्धान गर्ने प्रक्रिया। यदि सुन तस्कर जरासम्म सीआईबी पुगेन भने यो चाहिँ अनुसन्धान प्रक्रियामा आशंका पैदा भयो भने 36औं दिन के गरौँ, शक्तिशाली आयोग गठन गरौँ र फेरि अर्को प्रक्रियामा जाम भन्नु आयो। उहाँ नमाने उहाँले हो, उहाँहरु मान्नु हो, सीआईबीले नै अनुसन्धान गर्ने, अभियोजन पनि उसैले गर्ने, तर यसको के र छ हिस्टोरिकल पृष्ठभूमि, तस्करीको र ऐतिहासिक पृष्ठभूमि के र छ, अलिकति अध्ययन चाहिँ गर्न पाउँ त भनेर पछि उहाँले आफ्ना कमजोरीको स्वीकारोक्ति सहित जब पेश भइसकेपछि के भयो त्यो त स्वाभाविकले हामीले। अब यसरी क्विन्टलका क्विन्टल सुन, अब यो त एउटा समात्नु हो के सेटिङ नमिलेर भन्ने कुरा आएको छ, 1 क्विन्टल चाहिँ समात्नु हो, 23 क्विन्टल चाहिँ यो कुरामा एमालेकै सांसदहरुले संसदमा भन्नु भएको छ नि त, कमरेड केपी ओलीकै प्रधानमन्त्री होला उहाँले बनाएको 22 क्विन्टल सुन चाहिँ कहाँ गयो भन्ने छ। यो उहाँहरुलाई थाहा हुन्छ हैन, अहिले प्रचण्ड सर उहाँहरुलाई थाहा हुन्छ, किनभने उहाँले के भन्नु भने कमरेड केपी ओलीकै पालामा उहाँले बनाएको आयोगले 7479 केजी सुन भित्रियो 70 देखि 75 बीचमा भनेर उहाँलाई लिखित प्रतिवेदन बुझायो हैन, त्यसको 75 तोला सुन भेटिएन। त्यसपछि कमरेड केपी ओलीकै पालामा 33 केजी सुन पक्रियो, मात्र हैन त्यो सुन पनि भेटिएन, सुन प्रकरणमा जोडिएका चाहिँ पात्रहरु नि मारिए, सक्यो मान्छे मारे, हत्यारा पनि सुन पक्रेको चाहिँ म तपाईलाई पक्रेको चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्न थियो, तर उहाँ आएपछि समिति बनाउँदा अब सुन त अगाडि हत्या भयो, पछि 4 केजी सुन पाउने 4-5-7 दिनपछि फेरि आयो भन्दा त्यसले चाहिँ त्यो त पित्तल रहेछ सुन होइन भन्दै त्यो पनि सकियो। सुन प्रकरणमा पहिलो पटक करिब 60 केजी सुन पक्रिया छ, पहिलो पटक हो, नत्र सुन पक्रिया सुन आएको चाहिँ थाहा हुन्छ, पक्रिया थाहा छैन। यो पटक पक्रियो, पक्रिसकेपछि अब यो के गरी आयो भन्छ, अब हामीसँग प्रमाण भयो, मैले अघि नै भने नि त्यो विद्युतीय सिगरेटको सुनै छैन, अब त्यसलाई नि प्रमाण नभए के गरी तस्करी मुद्दा चलाउने, चोरी मात्र मुद्दा चलाएको छ। यो लामो समयदेखि राज्य मातातकै निकायहरूको चाहिँ संलग्नतामा, राज्य मातातकै कर्मचारी संलग्नता नभएको सम्भव छैन, संलग्नतामा यो सिटीमा सुन चाहिँ आउँदो रहेछ। यो पटक चाहिँ अब पक्रिया छ, अब फेरि त्यो एयरपोर्टबाट सुन तस्करी नहुने गरी हामीले के गर्न पर्यो सुन तस्करलाई जरासम्म पुगेर सुन तस्करी प्रकरण नियन्त्रण गर्न पर्यो। यसको निम्ति सबैको सामूहिक विवेकको प्रयोग गर्न पर्यो, सबैको साथ सहयोग चाहियो, इमानदार पूर्वक सहयोग गर्न पर्यो, एमालेले पनि गर्न पर्यो, अरु सबैले गर्न पर्यो। यो अहिले 60 केजी भयो गालेर के गरेर हैन, अनि यो 60 केजीमा चाहिँ कसको सेटिङ रहेछ त? गृहमन्त्री प्रधानमन्त्रीको नभए त हुँदैन भन्छ नि। होइन यही त, यो पत्ता लगाउनु पर्यो नि त। सीआईबीले पत्ता लगाइरहेको छ, सीआईबीले गृहमन्त्रीलाई छानबिन गर्छ त, प्रधानमन्त्रीलाई गर्छ त। यस्तो छ, सीआईबी सरकारको मातहतको निकाय हैन, राज्य मातहतको निकाय हो। राज्य मातहतको निकाय प्रधानमन्त्रीलाई पनि सिधै गिरफ्तार गर्न सक्छ, गृहमन्त्रीलाई पनि गर्न सक्छ। कानुनमा कहीँ विभेद गरिएको छैन, ठुलालाई चाहिँ नसमाउनु सानोलाई समाउनु भनेको छ कानुनमा, भएको त त्यही छ भनेको छ। कहाँ भएको छ? हिजो हुन्थ्यो अवसर र अख्तियारको दुरुपयोग हुन्थ्यो सरकारमा। हिजो भनेर कसको पाला हुन्थ्यो भने हिजो सबैका पाला हुन्थ्यो। अहिले म धेरै पात्र नजोड, हिजो चाहिँ अख्तियार अवसरको दुरुपयोग गरिन्थ्यो, राज्य मात्र त निकायहरूलाई चाहिँ के गर्नु त निजी स्वार्थ केन्द्रित गरिन्थ्यो भने यो पटक निष्पक्ष र स्वतन्त्र ढङ्गले हैन दबाब र प्रभावबाट मुक्त भएर तपाईहरुले चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउनुस् र आवश्यक परे महिला पनि गिरफ्तार गर्नुस्। कमजोरीको प्रक्रिया आएर मलाई सोध्नु पर्दैन, कसैलाई गिरफ्तार गर्ने कानुन सबैलाई बराबर भन्ने त भन्नु हो। ललिता निवासमै थाहा भइहाल्यो त्यसमा त, कसै थाहा माधव नेपाल र बाबुराम भट्टराईजीले त घरैमा गएर के हो त्यो हामीलाई थाहा छैन। नीतिगत निर्णय एउटा बालवाला सचिवलाई चाहिँ भाग्न लागेको भनेर उहाँ प्लेनबाटै समाएर लिएर आउनुहुन्छ, यहाँलाई थाहा छ। नीतिगत निर्णयकर्ताहरूलाई अहिलेसम्म अनुसन्धानमा ल्याइएको थिएन, अभ्यास प्रचलन रहिन्छ। यो पटक त अदालतले गरेर ल्याउनु भएन। हैन यो पटक बयान सीआईबीले गर्यो नि, बयान गर्यो र उहाँहरूको निर्णय जो थियो मन्त्रीपरिषदको निर्णयको प्रतिलिपि र बयान सहित के गर्यो सीआईबीले सरकारी वकिल कार्यालयमा बुझायो। बुझाएपछि अब सरकारी वकिल कार्यालय स्वतन्त्र छ, उहाँहरूलाई तान्न, मुद्दा हाल्न, दर्ता गर्न सरकारी वकिल कार्यालय सम्मानित सर्वोच्च अदालतलाई स्वतन्त्र ढङ्गले चाहिने के भन्छ बयान र निर्णय प्रतिलिपि बुझाउने काम त सीआईबीले गरेको छ। बाबुराम भट्टराई महानगरपालिकामा छोडेन नि त, सत्य त यही होला नि हैन। तर अब छोडेन हैन, उन्मुक्ति दियो नि, उन्मुक्ति दिएको छैन। बयान बुझाए सरकारी वकिल कार्यालय के गर्छ हैन, उसले त सरकारी वकिल कार्यालय यो कागजपत्र फिर्ता गर्न सक्छ, प्रमाण पुर्याएर लिएर आउनु उसको अधिकार हो नि त। मुद्दा दर्ता गर्ने अधिकार चाहिँ सरकारी वकिल कार्यालय हामी सबैलाई थाहा छ हैन। अदालत सामान्य सर्वोच्च अदालत सरकारी वकिल कार्यालयहरू स्वतन्त्र छन् यो प्रक्रियामा, तर आवश्यक मेटेरियल चाहिँ के गरेर सीआईबीले बुझाएको छ। अब एमाले प्रति बढी आक्रामक चाहिँ माओवादी किन अहिले सरकार? होइन अहिले आक्रामक छैन, कमसेकम यो अहिलेको सुशासन समृद्धि र सामाजिक न्याय प्रदान गर्ने केन्द्रीय कार्यभारलाई व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा सरकार छ हैन। यहाँ कहीँ न कहीँ अवरोधहरू सिर्जना गर्ने हैन, कहीँ न कहीँ अब संसदलाई अवरोध सधैँ अवरोध गर्ने, म त संसदमै छु, सधैँ अवरोध गर्ने, विभिन्न साना कुरामा बन्धक बनाइराख्ने होइन, बन्द गरी गर्ने। ऐन कानुन बनाउनु पर्ने छ, हामीले 2072 सालमा चाहिँ संविधान बनाउनु, अहिलेसम्म ऐन कानुन छैन। ऐन कानुन अहिले पनि 15वटा चाहिँ काम छ, ऐनहरू विधेयकहरू सदनमा बसेका छन्, टेबल आएर भएर बसेका छन्, अरू टेबल हुने प्रक्रियामा छन्। कमसेकम एमाले संसदलाई चाहिँ बन्धक नबनाइकन नीति निर्माणको थलो, बहसको थलो, विधायकी थलो हैन यसलाई अलि बढी चाहिँ जीवन्त र गतिशील बनाउने प्रक्रिया उहाँले सहयोग गर्नु पर्यो। उहाँले असहयोग गरेपछि चाहिँ अब कहीँ न कहीँ किन यसरी गरे होला, यो व्यवस्थामाथि नै आक्रमण गर्न खोज्या हो कि, यो व्यवस्थालाई नै बदनाम गराउन खोज्या हो कि संसद मार्फत भन्ने आशंका चाहिँ अहिले एउटा भाष्य निर्माण के भयो भने देखिन्छ भने सरकारमा आउँदा संसद विघटन गरिदिने, विपक्षी आउँदा चल्न नदिने, अनि यो संसदीय व्यवस्थालाई नै असफल बनाउने काममा चाहिँ एमाले अलि बढी अगाडि देखियो भन्ने मात्र। हेर्नुहोस् यो लोकतन्त्रको लागि, लोकतान्त्रिक तपाईको संविधान निर्माण गर्नको निम्ति नेकपा एमालेको भूमिकाको बारेमा सबै जानकार हुनुहुन्छ भन्ने लाग्छ मलाई। कहीँ कतै प्रश्नहरू उठ्ने गरी लोकतान्त्रिक आन्दोलनमा नेकपा एमालेको भूमिका कसैले पनि भन्न सक्ने स्थिति म चाहिँ देख्दिनँ। जहाँसम्म पार्लियामेन्टको कुरा हो, व्यवहारमा भएन भन्ने पार्लियामेन्टको कुरा हो, पार्लियामेन्टमा इस्युहरू उठ्छन्। एउटै इस्युमा 57 दिनसम्म पार्लियामेन्ट तपाईको चाहिँ रोकिएको पनि छ, इस्यु वाइज हुन्छ, त्यो पनि एमालेले होइन रोक्या हो हैन। संसदमा उठ्ने विषयवस्तुहरूलाई प्रस्तुतिकरण गरिरहँदा संसदमा के नेकपा माओवादीले त्यस खालको गतिविधि गरेन र गर्यो नि? त्यो गतिविधि गरिरहँदाखेरिमा सम्पूर्ण रूपमा यो सिस्टमका खिलाफमा नेकपा माओवादी गयो भनेर व्याख्या गरियो र गरिएन? कुर्सी पनि फोडिए, माइक पनि फोडिए हैन, यो के हो भन्नुहुन्छ भने संसदीय अभ्यासको एउटा परम्परा हाम्रो यो बन्या छ। त्यसको गुरु चाहिँ एमाले भन्ने हैन, सबै छन् कि, सबै छौँ हामीले, अभ्यासहरू गरेका छौँ। दुनियाँमा पनि लोकतान्त्रिक तपाईको चाहिँ भनिएका मुलुकहरूमा पनि यस्ता खालका गतिविधिहरू भएका छैन, अभ्यास चाहिँ व्यवस्थित पार्ने गरी त त्यो हुँदैन। लोकतान्त्रिक प्रणालीलाई विकास गर्ने सन्दर्भमा नेकपा एमालेको कुनै व्यवधान छैन। तर यसको मतलब यो हुन सक्दैन कि लोकतान्त्रिक प्रक्रियाभित्र आवाजहरू कहिले 2 दिनमा समाधान हुन्छन्, कहिले 10 दिनमा हुन्छन्, कहिले 20 दिनमा हुन्छन्, कहिले 50 दिनमा हुन्छन् नि। त्यो त हामीले देख्दैनौं र। त्यति हुँदैमा तपाईको चाहिँ व्यवस्था गइहाल्ने, त्यति कमजोर तपाईको चाहिँ लोकतान्त्रिक प्रणाली हामी कहाँ होइन। परिणाम चाहिँ के निकाल्दै हामीले के बुझाउँ भने यो खुदा पार निकाल्न हेर्ने कुरा हामीले कहाँनेर हो भन्नुहुन्छ भने संसदको कम्पोजिसन जुन हिसाबले बनेको छ, बन्नु पर्थ्यो एक हिसाबले, मुलुकलाई निकास दिने हिसाबले, वामपन्थी शक्तिहरूको बीचमा यो सहकार्य हुनु पर्थ्यो, तर भएन। त्यो त तपाईको पार्टी अध्यक्ष सुन्नै चाहनु, तपाईले यो अध्यक्षले सुन्नुभयो वामपन्थी एकता हो नि, कारबाही गर्नु जस्तो हुन्छ। किन हुन्छ अध्यक्ष? किन हुन्छ? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले हैन प्रचण्ड कमरेड तपाई अध्यक्ष प्रधानमन्त्री बन्नुस् भनेको कसले बनायो त? अहिले भनेको अहिले पनि किन नहुने, किन नहुने? तर कुरा के हो भन्नुहुन्छ भने पार्टी अध्यक्ष वामपन्थी एकताको पक्ष। तर कुरा के हो भन्नुहुन्छ भने हामीले बुझेको प्रश्न कुरा के हो भने 2042 सालतिर हामी विद्यार्थी आन्दोलनमा हुँदाखेरमै एउटा शब्द प्रचलित थियो के नावाकाद भनेर भनिन्थ्यो। त्यो भनेको के हो भने नामका वामपन्थी, कामका दक्षिणपन्थी। अहिले भइरहेको कुरा कहाँनेर छ भन्नुहुन्छ? एमाले बाहेक वामपन्थी शक्तिहरूको बीचमा भइरहेको समीकरणलाई तोडेर जब तपाईको दक्षिणपन्थी शक्तिसँग सहकार्य गर्न पुगिन्छ नि, त्यसपछि तो त्यसलाई वामपन्थी भन्ने कि नभन्ने बिस्तारै तो दक्षिणपन्थ र त्यही दलदलमा फस्ने कुरा हुन्छ। अहिले भइरहेको स्थिति चाहिँ हामीले त्यही देखेका छौं। र फेरि पनि नेकपा एमाले अहिले पनि वामपन्थी एकताको पक्षमा छैन भन्ने कुरा बुझाइ चाहिँ यो बेठिक हुन्छ। एमाले त छैन होला अध्यक्ष भनेको के? नेकपा एमालेले के छ भने समग्रतामा वामपन्थी शक्तिहरू एक ठाउँमा उभिदा मुलुकलाई नयाँ दिशा दिन सकिन्छ भन्ने आधारमा नै बालकोटमा त्यो खालको समझदारी भएको हो नि त। जब त्यो कुरा कार्यान्वयन भएन, मुलुक एउटा गलत ट्र्याकमा गयो। गलत ट्र्याकमा गएपछि जुन खालको समाजवाद निर्माणको आधारशिला तयार गर्ने भन्ने हाम्रो कुरा थियो, त्यो त स्वाभाविक रूपमा अवरुद्ध भयो। एमाले बाहेक अरू चाहिँ वामपन्थी छैनन् भन्ने होइन। वामपन्थी त अहिले पनि हामी नेकपा माओवादीलाई वामपन्थी होइन भनेर भनिरहेका छैनौँ। कुरा के हो भने सहकार्य गर्ने सन्दर्भमा दक्षिणपन्थी शक्तिहरूसँगको सहकार्य बढी भयो। जुन आधारशिला हामीले समाजवादको आधारशिला तयार गर्ने र मुलुकलाई एउटा नयाँ मार्गमा अगाडि बढाउने हामीले संकल्प गरेका थियौँ, जसका विरुद्धमा दलाल नोकरशाहका विरुद्धमा हामीले जुन खालको आन्दोलन गर्नुपर्ने आवश्यकता थियो, दक्षिणपन्थी शक्तिहरूको विरुद्धमा जसरी हामी जानुपर्ने आवश्यकता थियो, त्यो मार्गमा अवरोध भयो। त्यो पैदा कसरी भयो त भने जब पुष 20 को तपाईको चाहिँ सहमति तोडियो। यसले गर्दाखेरिमा आज मुलुकमा जे जति खालका जटिलताहरू छन्, यो अवधिमा मुलुकले एउटा कोर्समा अगाडि बढिसक्नु पर्ने थियो नि त, बढ्न सकेन नि। अब वामपन्थीकै सरकार ढालेर कांग्रेससँग अथवा अरूसँग उहाँकै शब्द लिने दक्षिणपन्थीसँग गठजोड गर्दाखेरि वामपन्थी रहते माओवादी केन्द्र भन्ने प्रश्न रह्यो। यहाँले जे भन्नुभयो अब अहिले दुनिया जनतालाई पनि विवेकशील छ। एमालेलाई वामपन्थी, माओवादी दक्षिणपन्थी अहिले भन्ने परिस्थिति जनतामा पुग्दैन हैन। यहाँसम्म कसरी आइपुग्या काम चाहिँ त्यस्तो भयो। व्यावहारिक हिसाबले यो मुलुकलाई संघीय लोकतान्त्रिक गठबन्धनसम्म ल्याउनको निम्ति संगठित ढङ्गले हतियार उठाएर दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, ओबीसी, उत्पीडितहरूलाई संगठित गरेर शासन सत्तामा समान अधिकार प्राप्तिको लडाईँ लडेर समग्र संहिता, गणतन्त्र, धर्मपेक्षा, समावेशी समाजवादी सबै मुद्दाहरूलाई संविधान संस्थागत पार्टी माओवादी पार्टी हो। माओवादी पार्टीलाई सिधै दक्षिणपन्थी भले उहाँको मुख्य नेतृत्व अन्धार हुनुहुन्छ, अलोकतान्त्रिक हुनुहुन्छ, स्वेच्छाचारी हुनुहुन्छ, जो जनआन्दोलन ताका उहाँले बोलेको भाषण हो। नेपालमा गणतन्त्र आउँदो चाहिँ बलगाड चढेर अमेरिका पुग्नु एउटै हो भनेर लगातार चाहिँ आन्दोलन अवधिभर उहाँले भनिराख्नु भएको कुरा त दुनियाँलाई थाहा छ। अहिले हुँदै होइन भने घाटा मिल्दैन। त्यसकारण मैले के भन्नु कमेन्ट केपी ओलीले पछिल्लो चरण एमालेलाई सेबोटेज गर्नुभएको छ, अपहरण गर्नु हो। अपहरणमा परिचय चाहिँ के हुने हो? उहाँहरूको हातखुट्टा बाँधिएका छन् हैन। लाखौं कार्यकर्ता योग्य छन्, इमानदार छन्, कर्तव्यनिष्ठ छन्, समाजवादप्रति प्रतिबद्ध छन्। वामपन्थी ठुलो जनमत त्यहाँ छ, तर के छ? अपहरित छ। त्यहाँ कमसेकम अपहरण मुक्त हुनैपर्छ। अपहरण मुक्त भएन भने वामपन्थी एकता नहुने हो। हामीले त के हुन्छ, हाम्रो मुलुकलाई केन्द्रमा राख्छौँ, मुलुक र जनताको हितलाई केन्द्रमा राख्दा हिजो पनि हामीले जनयुद्ध लड्दा पनि धेरै चाहिँ अब राजनीतिक हिसाबले धेरै मुभ गरेर यहाँ आइपुग्या होइन। अहिले पनि के भने अब संविधानको रक्षा गर्न, संविधानको व्यवहारिक कार्य गर्न, मौलिक हकको व्यवहारिक कार्य गर्न, नेपाली जनताको विकास समितिको अपेक्षा पुरा गर्न त कोही जहाँ जे गर्दाखेरि यो व्यवस्थाको रक्षा गर्न सकिन्छ, यो व्यवस्थालाई सुदृढ गर्न सकिन्छ, त्यही गरिन्छ। त्यो चाहिँ कांग्रेसमा मिल्दा कांग्रेस अहिले कांग्रेसले सहयोग गरेछ। उहाँले के गर्नुभयो, यदि एमाले सहितको, मैले यो कुरा पनि खोल्न आयो, एमाले सहितको समीकरण अरु केही महिना मात्र जान्थ्यो भने पनि अहिले कांग्रेस प्रचण्डमा जेल हाल्ने उहाँले तयारी गर्नुभएको थियो नि त। प्रधानमन्त्री हुँदा प्रधानमन्त्री हुँदा अदालतमा उत्तेजित बनाउने, आफ्नो मान्छेहरु मार्न नियोजित ढंगले के मुद्दा जबरजस्त रूपमा लाने उहाँहरुसँग जुडिएका चाहिँ दलवादी भन्नाले एमालेसँग सहकार्य कायम रहेको राजनीतिलाई एकदम मैले धेरै कस्ने प्रधानमन्त्री हुँदा पनि जेल पठाउनु। मैले यो कुरा जबरजस्त उहाँले राजनीतिलाई एकदम भेरी पोलाइटली मैले के कुरा राख्न चाहन्छु भने मलाई उहाँहरुको बन्देज सहितको जुन देखिनको गतिविधि त्यसले के गर्यो भने लिडरशिपलाई चाहिँ हेराल्ने, सखा पार्दिने, जेलै पुर्याउने सम्म। यो सबै कुराहरु केमा आधारित छन् भन्नुहुन्छ भने नि, सबै कुराहरु मैले अगाडि एउटा शब्द प्रयोग गरेका थिए, कुनै पनि चीजलाई एउटा बहानाबाजी गर्ने र एक खालको छारी दिने र मनोवैज्ञानिक रूपमा आफै सन्तासमा फस्ने, यो कुराले धेरै तपाईको चाहिँ धेरै तपाईको चाहिँ अवस्थाहरू सिर्जना भएको म देख्छु। तर सारमा के हो भने मैले बुझेको, नेकपा एमालेले जुन प्रधानमन्त्री उहाँलाई ल तपाई भनेर प्रस्तावित गर्यो, इजिली एक्सेप्ट गर्यो हैन, त्यो गर्नु नेकपा एमालेको महानता थियो। यो कुरा नेकपा माओवादी भित्रका दोस्रो तेस्रो तहका जो हिजो हामी सँगै काम गरेका साथीहरूले पनि महसुस गर्नु भएको छ, हामी त्यो कुरा बुझ्छौं। र कमरेड राजन स्वयंलाई पनि अन्तरात्मादेखि भन्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा, सहकार्य गर्ने सवालमा त्यो कदम सही थियो कि थिएन? आज तपाई मनोवैज्ञानिक रूपमा सन्तासमा फसेर हुन्छ, यो वा त्यो कारणले तिमीले यो योजना बनाएका थियौ, यसो हुन सक्थ्यो भन्ने आधारमा हुन्छ। नीतिगत रूपमा नेकपा एमालेले फैसला गरेको थियो, त्यो फैसला जायज थियो, त्यसमा प्रचण्ड कमरेड हिन्न सक्नु भएन, नेकपा माओवादीका साथीहरूले त्यसलाई प्रेसराइज गर्न सक्नु भएन र आज मुलुक डिट्र्याक गलत बाटोमा गएको छ। तर एकताकै कुरा गर्ने हो भने त व्यवहारमा हेर्नुहुन्छ भने त केपी ओलीले पार्टी एकीकरणै गर्नुभयो, त्यसपछि आएर त्यत्रो मोर्चाबन्दी गरेर निर्वाचनमा एमाले विरुद्ध लडेको शक्तिलाई लिएर आएर थपक्क बारदालीमा राखेर प्रधानमन्त्री दिनुभयो। उहाँले त सहकार्य गर्न चाहेकै देखिन्छ हैन? यस्तो छ पार्टी, तपाईहरु के आशंका गरेर पार्टी एकीकरण गरेको दिनैदेखि पनि के हो, पार्टी विरोधी गतिविधि सुरु भयो, के पहिलेबाट सुरु हो, प्रचण्डबाट भएको छैन, ख्याल गर्नु होला हैन? अहिले पनि एउटा विगतका कुनै पनि चीजमा नअल्झिने भनेर सहमति भयो बालकोटमा, त्यसको दुई दिन नबित्दै के हो, त्यसको विरुद्धमा चाहिँ यिनबाट संसदबाटै फायर खोलियो, काउन्टर फाइल त चाहिँ कम प्रचण्डले पछि खोल्नु आयो भने उहाँको जो पछिल्लो चरणमा के देखिन्छ भने आफूलाई केन्द्रमा राखेर उहाँलाई प्रधानमन्त्री हुनुहुन्थ्यो, सत्ताको केन्द्रमा जानुपर्ने थियो, सत्तामा पुगिसकेपछि संसदै विघटन गर्दै रहने, अनगोइङ सरकार चलाउने अभिलाष जागिरहेको थियो। पछि कहीँ न कहीँ उहाँमा देखेका स्टेपहरू चाहिँ के देखिन्छन्, अलि बढी अस्थिर प्रकृतिका स्टेपहरू हैन, राजनीतिक परिपक्वतामा देखेका केही कमीहरू, अपारदर्शितामा देखेका चाहिँ देखिन्छ, राजनीतिक अपारदर्शिता, राजनीतिक अपरिपक्वताकै कारणले के हो हामी चाहिँ एकदम अल्झिरहेका छौँ। कमरेड केपी ओलीले जुन दिन आफ्ना कमजोरीहरू सच्याउनुहुन्छ, रियलाइजेसन गर्नुहुन्छ, त्यही दिन फेरि एकता प्रक्रिया सुरु भइहाल्छ। समस्या काहीँ छैन, कमरेड प्रचण्डमा छैन, कष्ट छ, हामी मनोवैज्ञानिक सिंह वामपन्थी जन्ममा छैन, हामीमा छँदै छैन। पार्टी एकता भयो रे भनेर हामी एकैचोटि ताली बजाएर तल चाहिँ पार्टी एकता प्रक्रिया विस्तार गरेर हामी यहीँ छौँ होइन? त्यही दस्तावेज छ, त्यो दस्तावेज अर्को कुनै बदलिया नि छैन, एमालेको पनि त्यही छ, माओवादीको पनि त्यही छ। त्यस कारणले गर्दाखेरि कार्यशाली विषयले पनि पुरो भएन, उहाँले आफ्ना कमजोरी रियलाइजेसन गरेर हैन, कमजोरी नदोर्यो भने निर्भर समीक्षा गर्ने, कमजोरी नदोर्यो भने प्रतियोगितासँग अगाडि बढ्ने बित्तिकै के हुन्छ, हाम्रो दूरीहरू घट्दै जान्छन्। यो व्यवस्थाप्रति उहाँहरू के हुनुपर्छ, इमानदार हुनुपर्छ। यो व्यवस्था हैन, अब यो यस्तो हो, यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई हिर्काइराख्ने, संविधानलाई चाहिँ अब ऐन कानुन मार्फत कानुन गर्न नदिने, ऐन कानुन बनाउन उहाँहरू नदियो नि त। यो संसदले 8 महिनामा अरु यो 15 वटा विधायक के विधेयक त पास भइसक्थ्यो नि त। यस्तो छ राजनीति भने हेर्नुस्, कुरा के हो भने तपाईले जे कुरा भनिरहनु भएको छ, लोकतन्त्रको लागि तपाईले नेकपा एमालेलाई भनिराख्नु पर्ने कुरा, यो चाहिँ मैले अलि सान्दर्भिक देख्दिनँ। हेर्नुहोस् कुरा भन्नु भएन, किनभने स्वयं नेकपा एमाले यो लोकतान्त्रिक आन्दोलनबाट धेरै परिष्कृत भएर आइसकेको पार्टी हो एउटा। दोस्रो कुरा कहाँनिर हो भन्नुहुन्छ भने, कमरेड केपी ओलीको बारेमा तपाईँले जुन प्रसङ्गमा कुरा उठाइरहनु भएको छ नि, जसरी उहाँ तानाशाह हो, अधिकार धेरै लिनुहुन्छ, यताउति भन्ने प्रसङ्ग गर्नुभएको छ, पार्टीलाई नै सेबोटेज गर्नुभएको छ, भन्नुभएको छ नि हैन? म के प्रश्न सत्य पनि छ अलिअलि त हैन, के प्रश्न गर्न चाहन्छु भने, तपाईले रियलाइज गर्नुपर्ने कुरा, नेपालमा कुनै वामपन्थी पार्टी या लोकतान्त्रिक पार्टी तपाईले यस्तो देखाउनुस् जहाँ पार्टीको मुख्य नेता कमजोर छ, मलाई बताउनुस् कुनै कोही छ? प्रचण्ड कमजोर हुनुहुन्छ कि? हुनुहुन्छ, हैन हुनुहुन्न। र अर्को कुरा नेकपा एमाले भित्रको अध्यक्षलाई नेकपा एमालेका मान्छेले हामीले बढी चिनेका छौं नि। लामो समयसम्म नेकपा एमाले भित्र लोकतान्त्रिक अभ्यास गर्नुपर्छ, इनर पार्टी डेमोक्रेसीको अभ्यास हामीले गर्दै जानुपर्छ भनेर पार्टी भित्रको लोकतान्त्रिकरणको प्रक्रियामा लडाई लड्ने मान्छे मध्येको एउटा केपी ओली हो। हामीलाई के थाहा छ भने एमालेलाई कमजोर बनाउने हो भने केपी ओलीमाथि अट्याक गर्नुपर्छ भन्ने मनोगत आग्रहका आधारमा यी चिजहरू आएका छन्, हामीले देखेका छौँ। आक्रमण भनेको मैले तपाईले भौतिक कुरा गरिराखेको छैन, सैद्धान्तिक कुरा नै गरिराखेको छु। कमजोरी सबैका नेताका होलान् के, तर कुन चाहिँ नेता छ जो पावर एक्सरसाइज गरे हैन के? कमरेड प्रचण्डले माओवादी भित्र भन्नुभयो भने त्यो कुरा लागु नभएको एउटा चीज मलाई देखाउनुस् अनि हामीले कुरा गरेर हुन्छ। मूल कुरा के भन्नुहुन्छ भने मूल कुरा नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा उभ्याउने हो भने मुख्य कुरा वैचारिक कुरा हो। उहाँले भन्नुभयो, म त्यसमा सहमत छु। के कुरामा भने कार्यनीतिक कार्यभारका सन्दर्भमा संसदीय र शान्तिपूर्ण प्रक्रियामा अगाडि जाने सवालमा हाम्रो बिचमा कुनै मतभिन्नता छैन। यही मतभिन्नता नभएको कारणले पार्टी एकता भएको थियो नि। भलै मैले सुरुमा भने प्रक्रियागत रूपबाट जाने सवालमा केही समस्याहरू थिए, टाइम बाउन्डिङ पनि हाम्रो बिचमा थियो, तर आज आज हामी हेरिरहेका छौं नेकपा एमालेले नेकपा माओवादीका विरुद्धमा संगठित रूपमा घोषित रूपमा केही कुरा भनिरहेका छैन। किन? हामीलाई थाहा छ भोलिको भविष्य, भोलिका सम्भावनाहरूलाई हामीले अहिले बन्द गर्नु हुन्न भनेर भनेका छौं। तर यति हुँदा हुँदै पनि नेकपा माओवादी केन्द्र जुन ठाउँमा फस्दै गइरहेको छ, जुन दक्षिणपन्थी शक्तिहरूसँग सहकार्यमा उसले अझै तपाईको जोड दिएर गइरहेको छ र उसका अभिव्यक्तिहरूले नेपालको वामपन्थी आन्दोलनलाई फाइदा नपुगिरहेको छ, त्यो ठाउँमा हामीले करेक्सनका लागि हामीले भन्ने हो। अहिले सुन्नुहोस्, कांग्रेससँगको सहकार्यमा उहाँहरू हुनुहुन्छ, कांग्रेसलाई छोटा कुरा भएछ हैन। यी छोटा कुराहरूमा हामी गयौं ठिक छ, तपाईं हाम्रो बीचमा केही पनि छैन हैन। तर मूल कुरा के हो भन्नुहुन्छ भने नेपालको वामपन्थी आन्दोलन भित्र हामीले गर्नुपर्ने अभ्यासमा कहीँ न कहीँ नेकपा माओवादी चुक्यो। अहिले त्यो चुक्नु हुँदैन। यो एउटा ऐतिहासिक मोडमा उसले सानातिना कुरालाई इस्यु बनाएर जाँदाखेरिमा नेपालको लेफ्ट मुभमेन्टको जुन एउटा फराकिलो राजमार्गमा हिँड्ने सम्भावनाहरू थियो, त्यो साँगुरुले भन्दै गयो। एकदमै अन्तिमतिर छु म। जस्तै एमालेले कुनै मुद्दा उठाउँछ, विषय उठाउँछ, एकचोटि त उहाँले बोलेको कुरा नि संसद अवरोध गर्यो, तर कहाँ गएर टुङ्गिन्छ भनेदेखि भागभण्डा गएर टुङ्गिन्छ कि। तपाईले हरिकृष्णजीलाई प्रधान न्यायाधीश बनाउने त्यो संवैधानिक परिषदको बैठकको तपाईले यसो अस्ति मात्रै ख्याल गर्नुभयो भने त्यहाँ काहीँ न काहीँ लेनदेन छ, त्यो बाहिर देखिया छ। पछिल्लो समयले दुईटा समिति एमाले पाए। एमाले जस्तो पार्टी, जस्तो ठुलो पार्टी, जनमतको हिसाबले त पहिल्यै पार्टी हो अस्तिको निर्वाचनबाट, यस्तो सानोतिनो बार्गेनिङ किन गर्छ एमाले? होइन होइन, यो एकदम गलत कुरा भयो। उहाँले अहिले भर्खर हाम्रो इन्फर्मल कुराकानी भइरहेको थियो सार्वजनिक लेखा समितिमा। सामान्यतया प्रतिपक्षबाटै हाम्रो अभ्यास त्यस्तो रहन्छ, अभ्यास मात्रै हो, अभ्यास रहँदै आएकै छ, दिनुपर्छ भन्ने त भएकै छ नि। नेकपा हुँदा दिएको थिएन, कसैलाई गर्नुभयो हैन। अब जेसुकै भए पनि कुरा कानेर हो भन्नुहुन्छ भने नि, नेकपा एमालेलाई यो तहबाट तपाईले मूल्याङ्कन गर्ने कुरा नै भेटी भयो। एउटा तपाईले राम्रो कुरा के भन्नुभयो भने आम रूपमा अहिले पनि पपुलर मतमा नेकपा एमाले राम्रो हो, फ्याक्ट त त्यही हो हैन, फ्याक्ट कुरा त्यो जनमतको। र उहाँले जुन जिल्लाबाट, सिन्धुलीबाट उहाँ कमरेडले प्रतिनिधित्व गर्नुहुन्छ, त्यो जिल्लामा पनि नेकपा एमाले पहिलो पार्टी हो हैन। त्यसो भएको हुनाले यो पहिलो पार्टी भएको कारणले गर्दा यत्रो राजनीतिक शक्तिलाई तपाईको बाइपास गरेर कसरी तपाईको चाहिँ मुलुक अगाडि बढ्न सक्छ, मलाई भनिदिनुस् त। कुनै न कुनै पोइन्टमा तपाईले सम्झौता गर्नु हैन, सम्झौता भन्ने शब्द म गर्ने, कुनै न कुनै रूपमा नेकपा एमालेको राजनीतिक उपस्थितिलाई तपाईले सम्मान गर्न सक्नु भएन, त्यो संस्कार संस्कृति तपाईले देखाउन सक्नु। त्यो सत्तामै चाहिँ किन भनेको के? अहिले प्रमुख प्रतिपक्षी दल छ हाम्रो सरकार चलाउन दिनु, त्यो कुरासँग नेकपा एमालेको त्यत्रो विधि ध्यान गएको छैन। हाम्रो पार्टीको अध्यक्षले प्रष्ट रूपमा भन्नुभएको छ, कुनै पनि सत्तामा या तपाईको केन्द्रीय सत्तामा हो अरू तपाईको सानातिना सत्ताहरूमा हो, अहिले नेकपा एमाले ले त्यसलाई केन्द्र भागमा राखेर काम गरिरहेको छैन भन्ने भन्नुहुन्छ। हामी के चाहन्छौं भने सबैलाई प्रधानमन्त्री दिइसक्नु भएको छ, सेवाजल दिनु, रवि लामछानेलाई दिनु। हामी के अहिले मिसनमा छौं भने सकिया छैन भन्ने। हाम्रो एकमात्र मिसन भनेको अब मिसन 84 हो, त्यसका लागि हामी अगाडि बढिरहेका छौं। पार्टीका हरेक सांगठनिक पक्षहरूलाई हामीले मजबुतीकरण गर्ने दिशामा लागिरहेका छौं। 84 मा हामीले 51% जनमत लिएर आउने अभियानमा लागेछौं। अरु कुरामा हामीलाई ठीक छ, त्यसमा तपाईलाई शुभकामना छ। अब धेरै बाँकी छ, त्यसमा तपाईलाई बस्न नि बोलाउँला। तर सत्ता बिना एमाले नरहने भन्ने जुन भाष्य निर्माण गरिएको हो कि त्यस्तो भएको हो कि त्यस्तो देखिन्छ के? त्यो गलत कुरा हो नि। कसरी कहाँनेर हामीले अभ्यास गरेका छौं? कमरेड प्रचण्ड तपाई बन्नुस् त भनेकै हो, बनाएको पनि हो। त्यस उपरान्त तपाईले अरु एक्सरसाइज के देख्नुभयो? कुनै सत्ताको लागि उहाँले सजिलै भने सत्ताको लागि तपाईको राष्ट्रपति सभामुख लगायतको हैन गभर्नमेन्टको मेजर लिडरशिप लिइसकेपछि त कमरेड केपीको पछिल्ला गतिविधिले देखिहाल्यो हैन। त्यो त तपाईको अध्यक्षले पनि त त्यो सहमति गर्नु भएको हो नि। यति मात्र नभइकन 3 बजे भित्र चाहिँ कमरेड किशन पौडेल मात्र शेरबहादुरजीलाई हस्ताक्षर आउँदैछ लिखित भनेर यता शेरबहादुरजीलाई यही अलमल ल्याएर फेरि अलमल ल्याएर त्यसपछि बालकोटमा कमरेड प्रचण्ड पुगेपछि एउटा समझदारी भयो। तर त्यो समझदारीभित्र के रहेछ उहाँको देखिन्छ भने सबै शक्ति केन्द्रित गर्ने, त्यसपछि त देख्दा आएका प्रचण्ड जेलाल त्यो त देखिहाल्यो, पछि देखियो। मैले कहाँ जोड्न खोजेँ भने स्वभावले अहिलेको सन्दर्भमा जनता विवेकशील छन्। हामीले भने के भने सरकार सञ्चालनमा कमजोरी भएदेखि औल्याउने कुरा रचनात्मक र सृजनात्मक प्रतिपक्ष चाहियो एमाले हैन। यो खालको असंसदीय अमर्यादित अशिष्ट हैन त्यहाँ संसदभित्र देख्दा पनि तपाईँ हैरान हुर्मती ल्या जस्तो देखिन्छ। जनताले देख्दा पनि विदृष्टि जाने गरी यो व्यवस्थालाई नै पुरै कमजोर पार्ने गरी एमालेको उपस्थिति राम्रो भएन भन्न खोज्या। सरकारले राम्रो गरे तपाईले चाहिँ के गर्नु पर्यो? प्रशंसा गर्नु पर्यो, नराम्रो गरे आलोचना गर्नु पर्यो। एउटा एमालेलाई आरोप के छ भने अब भ्रष्टाचारका फाइलहरू जो खुलिरहेका छन् त्यसमा प्रधानमन्त्री त त्यसको नेतृत्व गरिरहनु भएको होला, मुख्य गरेर गृहमन्त्रीले चाहिँ यो अलिक बढी कदम लिनुभएको छ, अगाडि बढाउन खोज्नु भएको छ, अलिक सुशासनको पक्षमा उहाँले काम गर्न खोज्नु भएको छ भन्ने आममा परिरहेको बेलामा त्यही गृहमन्त्रीको राजीनामा चाहिँ एमाले मागिरहन्छ। कामै नगर्ने मन्त्रीको माग्नु नि बरु भन्छन् के मानिसहरू। होइन, उहाँकै मन्त्रालय अन्तर्गत त धेरै कुराहरू त भइ त राखेका छन् त। त्यसो भएको अलिकति काम गर्दैछ अहिले। नारायण काजीलाई न हटाइ भएको छैन एमालेलाई, त्यस्तो देखिन्छ। त्यस्तो कुरा होइन नि। राजीनामा मुख्य कुरा के हो भने यो देशमा जिम्मेवारी बोधको कुरा जो मन्त्रालयमा जस मन्त्रालय अन्तर्गत घटनाहरू घटित भएका छन् उसले लिनुपर्छ। कुरा त्यही हो, कानुनले त्यो भन्दैन हैन। नैतिक रूपले लिनुपर्छ। तपाईले माग्नुभयो गृहमन्त्रीको माग्नुभयो, तर मैले यही हो तपाईले सुन प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै गर्नुभयो, उहाँ जबरजस्ती माग्नुभयो। गृहमन्त्रीको राजीनामा माग्दा सुन प्रकरणमा के भयो? आन्तरिक राजस्व र भन्सार विभाग अर्थ मन्त्रालय मार्फत हुन्छ। आन्तरिक राजस्व र भन्सार विभागले जब चेक जाँच गर्छ र गेट पास दिन्छ, त्यो गेट पासको के भन्छ चिरकट टिकट हेरेर के गर्नु पर्यो? प्रहरीले बाहिर माल कटाउँछ। हाम्रो यो व्यवस्था किनभने गृह मन्त्रालयको त्यहाँ इन्भल्भमेन्ट हुँदैन हो, त्यो चाहिँ अपरेसन भन्सारमा हुँदैन, स्क्रिनिङमा हुँदैन, भन्सारमा हुँदैन। आन्तरिक राजस्व र भन्सार कार्यालयले कसको मातहतमा छ? अर्थ मन्त्रालय मातहत छ। एमालेले राजीनामा कसको माया छ? गृहमन्त्रीको माया छ। मिलो जोडकोड मिलो। मागे त अर्थमन्त्री माग्नु पर्यो। मैले फेरि यसको अर्थ त्यहाँ गडबड गर्न खोजे होइन, किन अर्थ मन्त्रालय मातहतबाट के हुन्छ भने चेक जाँचबाट गेट पास भएर आउँछ होइन। त्यो चाहिँ अब स्क्रिनिङमा पनि उयो अर्थ मन्त्रालय मातहतको बस्छ। गेट पास हेरेर प्रहरीले छोड्ने हाम्रो समस्या छ। अहिले माने गृहमन्त्रीले भन्नुभएको छ कमसेकम सुरक्षाकर्मीको उपस्थिति चाहियो, त्यहाँ ट्रान्सपरेन्ट हुने भयो, पारदर्शी हुन्छ त्यहाँ भनेर माग चाहिँ गरे गृह मन्त्रालयले। तर उहाँले राजीनामा कसो माग्नु भएको छ भने गृहमन्त्रीलाई माग्नु भएको छ। मिलेको छैन क्या हजुरहरू पनि माग्ने कुरा नि। ओके, एकदम अन्तिममा अब धेरै कुरा मिलायो वामपन्थी वामपन्थीको बीचमा हुनुपर्ने सहकार्य पनि कुरा मिलायो। साँच्चीकै अन्तिममा चाहिँ अलिकति सकारात्मक कुरा सन्देश जाओस् भनेर मैले चाहिँ जस्तै अब कार्यदिशामा फरक छैन, कार्यक्रममा पनि खासै दुई पार्टी बिचमा फरक छैन। अब राजनजीले भने जस्तो मूलत केपी ओलीको कार्यशैलीले मात्रै यो यत्रा ठुला घटना भए एउटा पार्टी 3 भयो भन्ने जस्तो उहाँको छ। अब त्यो कार्यशैली उहाँले अलिअलि परिवर्तन गरेर फेरि एकता गर्न सक्ने सम्भावना छ कि छैन? होइन, यो केपी ओलीलाई के हो भने मैले अघि पनि भने अनि कार्यशैली त सामान्य होइन, दोष केपी ओलीलाई लगाउने होइन। केपी ओलीलाई दोषी देखाएपछि नेकपा एमालेलाई दोषी देखाउन सकिन्छ भन्ने कुरा हो। मूल कुरा कहाँ छ भन्नुहुन्छ भने नि यो देशमा केपी ओलीले नेपालको लेफ्ट मुभमेन्टलाई एकीकृत गर्नको निम्ति प्रयास गर्ने पनि उहाँ नै हो। गर्नु भएन प्रचण्ड पनि त्यो कमरेड प्रचण्ड पनि त्यसमा सहमत हुनुभयो, पार्टी एकता भयो। ल भन्नुस्, अहिले पनि भन्नुस् कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बीचमा सहमति भयो भने पार्टी एकता हुन्छ कि हुन्न? ल त्यो राजनले चाहेर हुन्छ, त्यो रविन्द्रले चाहेर हुन्छ। त्यसकारण यहाँनिर कुरा के हो भन्नुहुन्छ भने नीतिगत कुनै सम्भावना छ कि छैन? सम्भावनाको खेल त सधैँ बाँकी छ। हेर्नुहोस्, नेपालको लेफ्ट मुभमेन्टलाई युनिफाइड गर्ने कुरा आजको यो आन्दोलनको आवश्यकता भित्रको एउटा आवश्यकता हो। त्यसमा चाहिँ तपाईको पार्टीको मूल नेतृत्व अनुदार छ भन्ने छैन। त्यसका लागि केपी ओली मात्रै होइन, अरु सबै सहमत हुनुपर्छ र त्यसका लागि पहिलो शर्त भनेको दक्षिणपन्थी शक्तिहरूसँगको सहकार्यलाई त्याग्न सक्नुपर्छ, अनि बल्ल मार्ग प्रशस्त हुन्छ। यदि त्यो गर्न नसक्ने वामपन्थी एकताको कुरा चाहिँ गरिराख्ने तर दक्षिणपन्थी शक्तिहरूसँग लसिँदै जाने, यो कुराले यो एकतालाई ठुलो नोक्सान गर्छ, बाधा खडा गर्छ, त्यो सम्भावना देखिँदैन। अनि त्यसैले त्यो चाहिँ त्याग्न सक्नुपर्छ। जहिले पनि हामी व्यक्तिगत रूपमै भन्नुहुन्छ भने नेपालको लेफ्ट मुभमेन्टलाई युनिफाइड गर्ने कुरामा हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने। यसो भन्न भने चाहिँ मिल्छ त? एमालेको अध्यक्षले आफ्नो कार्यशैलीमा अलिअलि परिवर्तन गर्ने सोच्याउने, उहाँहरूलाई के लाग्यो होला? उहाँहरूले चाहिँ तपाईँहरूले भने जस्तो अहिले त दक्षिणपन्थी भनेको त को छ र सरकारमा, काङ्ग्रेसलाई भन्नुभएको होला, त्यो उसँगको सहकारी उहाँहरूले छोडिदिने, त्यो छोड्नुपर्छ उहाँहरूले। कमी कमजोरीहरू कसकसका छन् त्यसको समीक्षा गर्ने, तर आधारभूत रूपमा सैद्धान्तिक रूपमा जहाँ जानुपर्ने हो त्यो ठाउँमा नगइकन दक्षिणपन्थी दलदलमा फस्ने जुन कुरा भइरहेको छ त्यो ठाउँबाट उहाँहरूले निस्केर आउने र समग्र समीक्षा गरेर यो आन्दोलनलाई एक ठाउँमा उभ्याउन सक्ने सम्भावनाभित्र चाहिँ सजिलो रहेछ। तर यति गर्न सक्दैन माओवादीले। व्यावहारिक हिसाबले अहिलेको सन्दर्भमा पछिल्ला केही 4-5 वर्षदेखि उहाँहरूको भूमिका के देखिन्छ भने भोट दक्षिणपन्थी देखिन्छ। कङ्ग्रेस प्रगतिशील हुने, किनभने कङ्ग्रेस त यो संविधानको रक्षा गर्न तयार हो, यो संविधानको सफल कार्य गर्न तयार हो, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक अन्तमा त चाहिन्छ भन्ने कुरा तयार भयो। उहाँहरू त संसद विघटन गरे गर्ने परिस्थिति पैदा हो। अहिले पनि संविधानको व्यवहारिक कार्य गर्ने प्रक्रियामा कङ्ग्रेस तयार छ, विधेयकहरू ल्याउने, विधेयक पास गर्ने प्रक्रियामा सहयोग, उहाँहरूले असहयोग गरेर हाम्रो चाहिँ व्यावहारिक हिसाबले कङ्ग्रेस भन्दा पनि दक्षिणपन्थी भएर उहाँले जो भूमिका निर्वाह गर्नुभएको छ व्यावहारिक हिसाबले संवैधानिक हिसाबमा कुनै मतभेद छैन। किनभने उहाँहरूले के अरे यो संविधान पनि प्रगतिशील छ नि, यो संविधानले जनतालाई अधिकार सम्पर्कमा राखेको छ, यो संविधानको व्यवहारिक कार्य गर्न मौलिक हकको व्यवहारिक कार्य भनेर समाजवादको आधार हो नि त। मौलिक हकको व्यवहार कार्यान्वयन भनेको घाँसपास कपासको ग्यारेन्टी गर्ने, शिक्षा संस्थाहरूको ग्यारेन्टी गर्ने, यो कुरा त संविधानले लेखेको छ। एमालेले यो संविधानलाई नमान्ने, यो संविधानलाई के गरी हुन्छ यसलाई टुहाउने, सिद्ध्याउने, कमजोर बनाउने भन्ने जुन व्यवहारिक भन्नु खोज्यो, व्यवहारिक गतिविधि जो देखियो कमरेडसँग केपी ओलीको, त्यस कारणले गर्दा हाम्रो अन्तर्भूत पैदा भयो हो। उहाँहरूले न्यूनतम अहिले प्राप्त उपलब्धिको रक्षा गर्ने होइन, यसलाई जनतन्त्रलाई जवाबदेही बनाउने, यसकै जगमा उभिएर समाजवादी क्रान्तिको नेतृत्व गर्ने भन्ने विषयमा जब उहाँहरू व्यवहारिक ढङ्गले प्रतिबद्ध हुन्छ त्यसपछि पार्टी एकता त अगाडि बढ्छ। सम्भावना छैन। मैले अघि नै भने यो प्रक्रियामा त जानु पर्यो नि त। अहिले भएको उपलब्धि डिरेल गरिदिने, सिध्याइदिने, निश्चित बनाइदिने, त्यसपछि कहाँ टेक्ने त? कहाँ एमालेका पहिलो होइन दोस्रो होइन तेस्रो पुस्ताका नेताले के भन्छन् भने हामीले चाहेको खण्डमा एकसाथमा यो सरकार ढाल्छौँ भनेर भनिरहनु भएको छ। कति दिन जान्छ त्यो सरकार चाहिँ? अनि सरकार ढाल्न त उहाँले देवान्धे प्रयत्न गर्नुभएकै छ, सबैलाई प्रधानमन्त्री दिइसक्नु भएको छ। सबै मलाई के विश्वास रविजीलाई दिनुभयो होइन, शेरबहादुरजीलाई त भनिहाल्नुभयो, उनी भाषणै गर्नुहुन्छ चाहिँ रोस्टममै तपाईँहरू चलाउनुहोस् हामी साथ दिन्छौँ भनिराख्नु भएको छ। तर परिस्थिति त्यस्तो छैन। सत्ताधारी दलकै बिचमा कर्ण प्रचण्डकै नेतृत्वमा यो सरकार अगाडि बढ्छ होइन। अहिले सरकारले लिएको जुन सुशासन संविधान सामाजिक न्यायको चाहिँ अब केन्द्रीय कार्य पुरा गर्छ, यो राजनीतिक स्थिरता सहितको के भन्छ यो पूर्ण कार्यकाल यो सरकार छ। यो चाहिँ मेरो यसमा के छ भन्नुहुन्छ भने एकदम अन्तिममा काङ्ग्रेसलाई प्रधानमन्त्री दिने कुरा त तपाईँहरुका नेताले भनिरहनु हैन, यो एउटा स्वार्थको आधारमा बनेको समीकरण हो। यो अरु कसैले भत्काउन पर्दैन, आफै यो भत्किनेवाला छ र मुलुकको हितको लागि यो समीकरण उपयुक्त छैन। यसले मुलुकलाई नयाँ दिशा दिन सक्दैन। त्यसकारण यसको लागि चाहिँ के छ त? यसको लागि काङ्ग्रेस र एमालेले यसको लागि पहिलो प्रयास पुरानो हामीले जुन स्टार्ट गरेका थियौं त्यो हुँदा उपयुक्त होइन भने यो दलदलबाट वामपन्थी भ्रष्टाचार अभियान रोक्नु पर्दैन, निस्किनु पर्छ। नरोकी उपाय छैन। हैन तपाईहरु चलाउनुस् न, हामी त खुला छौं भन्दै छौं। हैन सरकार ढाल्नु पर्यो नि त। हैन सरकार किन ढाल्ने? किनभने यो अभियान रोक्न त सरकार ढाल्नु पर्यो। तपाई आफ्नै तरिकाले आफै ढल्दै हुनुहुन्छ कि। त्यसको लागि कसैले प्रयासै गर्नु पर्दैन। किन स्वार्थहरुको समूह हो, नमिल्ने बित्तिकै सकिन्छ। यहाँहरुको मनोकामना पूरा हुँदैन। ठीक छ। हस्, एकदमै महत्त्वपूर्ण समयका लागि दुवै जना धन्यवाद। धन्यवाद। आज हामीले समसामयिक राजनीतिका विषयमै केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रविन्द्र अधिकारी र नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजन। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।